Sangye chedan soki chanam la chancho mardon dani keso che dagi jinso gi sonam gi dola penjira sangye dupara shu sangye chedan soki chanam chancho mardon dani keso che dagi jinso gi be sonam gi dola penjira sangye dupara shu sangye chedan soki chanam la chancho mardon dani keso Dagi jinso gibe sonam gi dola penjira sang yubara shu simja tamje dewa dan dewe gyuda dembara gyuro je dungal dan dungal gi gyuda rawara gyuro je dungala mebe dewa dan midawara gyuro je nyeri chadan dan dawe tanyam Nipa gyuro je apa den zawe lama rimbo je dagi chivura peme adin shu Kati chimbe gone je son te ko son tuge ngado Sando sora sashi puji jujin mendo Tamrira dungshe ngide gyamba Sangye shindo minde bulwa Dokuna namda shindo Chobara isho guru buddha bodhisattva sapariwa Ratna mandala puja mega samundra spara Namaye Awa Simjen Namge Samba Danloye Cheda Cheta Chejon Tomo Tepai Chege Korolo Korodo So सम्पूर्ण प्राणीहरूको हितार्थ कल्याण त सम्मा सम्बुद्धि ज्ञान प्राप्त गर्ने मनसायको साथमा मानव चलमा भइपरिआएको यस विषम परिस्थिति महामारी रोगबाट शीघ्र स्वास्थ्य लाभ गरेर अन्ततगत बुद्धि ज्ञान प्राप्त गर्न सकोस् भन्ने मनसायले सद्धम्म देशना सुनिदिन हुन विनम्र अनुरोध गर्दछु महायान सूत्र अलङ्कारको धम्म देशना को बारेमा आज हामी विशेष गरेर 5 मार्ग बुद्ध हुनलाई कस्तो बाटोको खुड्किलोबाट पार गर्दै अनि बुद्ध भूमिमा पुग्न सकिन्छ भन्ने बारेमा हाम्रो चर्चा हुँदैछ र हिजो हामीले केही कुराहरू अलि चर्चा गऱ्यौँ तर हिजो अलिकति अस्पष्ट भयो आज म तपाईहरुलाई अलिकति खुला रूपमा बताउन चाहन्छु हिजो केही एक दुईवटा शब्दहरू केही मिस्टेक पनि हुन पुगेका छन् मैले पछि यसो सुन्दाखेरि एक दुईवटा शब्दहरू त्यहाँ मिस्टेक पनि हुन पुगेका छन् त्यसलाई सुधार गर्दै आज म तपाईहरुलाई यो भाव संसार के रहेछ भन्ने बारेमा म बुझाउन चाहन्छु म अलिकति उठेरै म तपाईहरुलाई सिकाउँछु यहाँ तपाईं देख्न सक्नुहुन्छ यो चाहिँ हामीले अलि राम्रोसँग सिकाउन सकेनौं मैले यहाँ एउटा फोटो प्रस्तुत गरेको छु यो चाहिँ भगवानको मार्गमा विश्व ब्रह्माण्डलाई कसरी प्रस्तुत गरेको छ भन्ने कुरा हो यो तपाईले यहाँ माथिदेखि लिएर तलसम्म हामीहरू जस्ता प्राणीहरूले गरेको विभिन्न कर्मको कारणले यो बनेको हो रे विभिन्न कर्मको कारणले विभिन्न किसिमका लोकहरू बन्दै गए रे यसमा हामी सबैको हात छ यो बन्नमा हामी सबैको हात छ अभिधर्मले यसरी बताउँछ अब यो कसरी रहेको छ त रे हजुर यो मोबाइलले अलिकति अप्ठ्यारो पार्यो अब आयो फेरि अब यो तल हेर्न सक्नुहुन्छ यो तल चाहिँ यहाँ विश्व वज्र हावाको वज्र भनिएको छ यहाँ वज्रको आकृति पनि दिएको छ तपाईको यहाँ हेर्नुस् यहाँ वज्रको चुचो यहाँ सिधै गयो अर्को चुचो चाहिँ कहाँ छ यहाँनेरि छ यहाँ छ हैन फेरि यता अर्को चुचो यहाँबाट गएर सिधै यता आएर फेरि यसको चुचो यहाँ छ ल क्रसिङ वज्र विश्व वज्र भनिन्छ हो यो चाहिँ हावाको चाहिँ एकदम बलियो हावाले चाहिँ
यो विश्वले थामेको छ रे। त्यसमा अब तपाईँले यहाँ 3टा घेरा, पहिला यहाँ तपाईँले निलो घेरा देख्न सक्नुहुन्छ, त्यसपछि पहेँलो घेरा, त्यसपछि कालो घेरा देख्न सक्नुहुन्छ है। यो निलो घेरा चाहिँ विशेष गरेर पानीको हावा मन्थन भएर पानी बन्यो रे। पानी मन्थन भएपछि पानीमाथि अनि जमिन, सुरुमा चाहिँ सुनै सुनको सुवर्ण भूमि रे, सुनै सुनको जमिन बन्यो रे। सुनै सुनको जमिन बनिसकेपछि अनि त्यसपछि गएर अनि यो चाहिँ बाहिर कालो घेरा चाहिँ चक्रवाल, लौह चक्रवाल, फलामबाट बनेको यस्तो चाहिँ फलाम धातुबाट बनेको लौह चक्रवालको घेरा बन्यो, बार बन्यो रे। अब यसको भित्र भागमा चाहिँ यहाँ बिचको भाग, यसलाई सुमेरु पर्वत भनिन्छ। यो सुमेरु पर्वत छ है। यो सुमेरु पर्वत चाहिँ हजुरको म बिस्तारै बताउँछु। दक्षिणपट्टि यसको भाग निलो रत्नले, बैन्दुरीय रत्न भन्ने एउटा हामीले यु भने जस्तै, अब यसलाई संस्कृतिमा ल्यापिस ल्याजुली भन्छन्, त्यस्तो रत्नले बनेको रे। यो निलो भएको, यसको निलो भएकोले समुद्रलाई पनि हामीले, हाम्रो यो पृथ्वीमा भएको समुद्रलाई पनि हामीले निलै देख्छौँ, माथि आकाशमा निलै देख्छौँ भयो। अब यसपछि पूर्वपट्टि चाहिँ यो सेतो रत्नले बनेको, सेतो भने क्रिस्टलले बनेको छ, त्यो भएर पूर्वपट्टिको भाग पनि सबै सेतै देखिन्छ, समुद्र पनि सेतै देखिन्छ अरे। त्यसपछि पश्चिमपट्टि, अब पश्चिमपट्टि यसको पछाडिपट्टि छ, यो चाहिँ रातो रत्न, यसलाई चाहिँ पद्म राग भन्ने रातो रत्न छ हो, त्योबाट बनेको रे। अनि पश्चिमपट्टिको भाग चाहिँ उनीहरूले रातै देख्छन्, आकाशको रङ पनि रातै, अनि त्यहाँको पानी समुद्र पनि रातै देख्छन् रे। उत्तरपट्टिको भाग चाहिँ सुनौलो रत्नले बनेको, सुनले बनेको सुमेरु पर्वत, अनि उत्तरपट्टिको सारा कुराहरू पनि सुनौलै देखिन्छ, यो द्वीप पनि पहेँलै देखिन्छ हो, त्यो भयो। यसलाई सुमेरु पर्वत भनियो। सुमेरु पर्वत मुनितिर यहाँ ठ्याक्क तर यहाँ 4वटा तख्ताहरू छन् होइन, 4वटा तख्ता, यो तख्ताहरू, यो 4वटा तख्तामा चाहिँ चतुर महाराज भन्ने चाहिँ यहाँनिर बस्छन्। त्यसपछि तल गएपछि यहाँ चाहिँ 7वटा सुनौलो भयो, 1 2 3 4 5 6 7, 7वटा सुनौला पर्वतहरू छन्। अब यसका नामहरू पनि छन्, विनित भने के नामहरू हुन्छन् होइन, यस्तो नामहरू छन् हो। यो सुनौलो पर्वतको बिचमा चाहिँ सफा पानीहरू बन्छ, सफा पानीहरू बसेको हुन्छ। यो पानीहरू सफा जललाई जल भनिन्छ। यो शीतल जल भएको ठाउँमा चाहिँ नाग राजाहरू चाहिँ यहाँ बास गर्छन् हो भयो। अब यो सुमेरु पर्वतको तर भित्री भागमा चाहिँ अनि असुर लोक भनी बस्छ रे, असुर लोक चाहिँ यसको भित्री भागमा बस्छन् रे। अब त्यसपछि यो 7 र सुनौला पर्वतको बाहिरी भागमा 4वटा महाद्वीप र 8वटा उपद्वीप भन्ने छन्, 4वटा महाद्वीप अनि 8वटा उपद्वीप छन्। त्यसमध्ये पूर्वपट्टि चाहिँ हजुरको यो चाहिँ विदेह रे, यो विदेह द्वीप हो। यो विदेह द्वीप चाहिँ कस्तो छ भन्दाखेरि पूर्णिमाको जुन ठ्याक्क आधी काटेर जस्तो त्यस्तो छ, त्यसलाई विदेह। यहाँका मान्छेका रूप एकदमै राम्रो सुन्दर हुने, एकदमै कोमल नौनी घिउ जस्तै हुने भएकोले, उनीहरूको शरीर चाहिँ नौनी घिउ जस्तै हुने भएकोले विदेह रे। अनि एउटा भनाइ छ, नौनी घिउ जस्तो भयो भने किन पग्लिन त भन्दाखेरि पग्लिँदैन। जसरी हाम्रो शरीर मासुको भएर पनि यो तुरुन्त सर्दैन, त्यस्तै त्यहाँ पनि नौनी घिउ जस्तै भए पनि त्यो पग्लिहाल्दैन रे हो। त्यो भएर त्यो ठाउँको नाम चाहिँ विदेह। अनि दायाँ बायाँ चाहिँ त्यसको उपद्वीपहरू, 2टा उपद्वीपको साथमा यो महाद्वीप विदेह भन्ने द्वीप यहाँ छ, यो चाहिँ पूर्वपट्टि पर्छ। त्यसपछि आएर अब हामी बस्ने ठाउँमा चाहिँ यो जम्बुद्वीप, हामी अहिले यहाँनिर छौँ। अभिधर्मको भाषामा भनाइमा हामी अहिले यहाँनिर छौँ, दक्षिण जम्बुद्वीप, दक्षिणपट्टि जम्बुलिङ भन्ने छ। यहाँ चाहिँ जमुनाको रुख धेरै हुने भएकोले यो द्वीपलाई चाहिँ जम्बुद्वीप भनियो, जमुनाको रुख धेरै हुने भएकोले जम्बुद्वीप भनियो होइन। अब यसको आकार चाहिँ रथ जस्तो, रथ घोडाले चाहिँ बग्गीको आकारको छ रे। अनि त्यो दायाँ बायाँ चाहिँ यसको उपद्वीप, 2टा उपद्वीप भए होइन। त्यसपछि पश्चिमपट्टि चाहिँ अब यसको पछाडिपट्टि छ, अब हामीले देखिँदैन यो पछाडिपट्टि चाहिँ अनि गोलो चन्द्रमा जस्तै आकारको चाहिँ अपर गोदनिया भन्ने नुप भालाङच्यो भन्ने अपर गोदनिया भन्ने द्वीप छ।
दायाँ बायाँ फेरि त्यही आकारको द्वीपहरू छन्। उत्तरपट्टि चाहिँ कुरुद्वीप रे। कुरुद्वीप भनेको चाहिँ अब यो चाहिँ यसको आकार चाहिँ चारपाटी छ, चौकस भएको आकारको छ। अब यहाँ चाहिँ 1000 वर्ष पक्का अकाल मृत्यु हुँदैन, 1000 वर्ष पक्कै बाँच्न सकिन्छ अरे। यसको दायाँ बायाँ चाहिँ उपद्वीपहरू भए। त्यसपछि अब यो सुमेरु पर्वतको यता यता यो चाहिँ सूर्य भयो, यो चाहिँ चन्द्रमा भयो। चन्द्रमा सुमेरु पर्वतको अलि तल्लो भागमा यसरी रहेका हुन्छन्। अब यो चाहिँ सुमेरु पर्वतको टुप्पोको भाग भयो। सुमेरु पर्वतको टुप्पोको भाग चाहिँ के हो त भन्दाखेरि यो चाहिँ इन्द्रको दरबार हो। यो इन्द्रलोक हो। वैजयन्ती भन्ने उसको यसमा चाहिँ दरबार छ। इन्द्रहरू चाहिँ यहाँ बस्छन्। बिच भागमा चाहिँ इन्द्रहरू बस्छन्। यसको छेउछेउको भागमा चाहिँ यक्षहरू बस्छन्। छेउछेउ भागमा यो तलको चार तख्ता भएको पनि यो चार तख्ता चाहिँ चतुर महाराजिक देवलोक। यक्षहरू चाहिँ यहाँ पनि बस्छन्। मेन यक्षका राजाहरू चाहिँ यहाँ बस्छन्। हामीले गुम्बाहरूमा गएर देख्दाखेरि गुम्बाको बाहिरपट्टिको भित्तामै ठुला ठुला राजाहरू त्यहाँ धर्मपालहरू राखेका देखिन्छ। त्यो धर्मपाल चाहिँ यो चार तख्तामध्ये माथिल्लो तख्ताको पूर्व पश्चिम उत्तर दक्षिण बसेर चाहिँ अनि यहाँ चाहिँ रक्षा गरेर बसेका हुन्छन्। उनीहरूलाई चाहिँ यक्ष भनिन्छ। यक्ष भनेको देवता पनि होइन, राक्षस पनि होइन, त्यस्तो किसिमको एउटा व्यक्तिहरू हुन्छन्। तिनीहरूले यक्ष भनिन्छ तापनि तर अहिले उनीहरूलाई पनि देवतामै गाभिन्छ। त्यही भएर उनीहरूलाई चाहिँ चतुर महाराजिक देवता भनियो। अब यो माथिको चाहिँ इन्द्रलोक भयो। अब इन्द्रलोकबाट अब अनि नर्ग प्रेत पशु कहाँ छन् त? नर्ग प्रेत पशु यही भित्रै छन्। यो जस्तो अब पशु लोक हामी कहाँ पनि छन् पशु लोक होइन, यहीँ होला। नर्ग लोक पनि यही भित्र छ, प्रेत लोक पनि यही भित्र छ। उनीहरू चाहिँ भित्रभित्र बस्छन्। हो त्यसरी बताएको छ। अब यसपछि हजुरको माथि गएपछि अब यो जुन छ यो चाहिँ यसलाई चाहिँ याम भनिन्छ। भोट भाषामा थपडल रे। अब यहाँसम्म चाहिँ असुरलोकसँग वार हुन्छ, युद्ध हुन्छ। थाप्पा भनेपछि युद्ध सङ्ग्राम हुन्छ। तर यहाँबाट माथि यहाँ पुगेपछि चाहिँ असुरलोकसँग युद्ध नहुने भएको थापढल याम रे। यहाँ चाहिँ असुरलोकहरू युद्ध गर्न आउन सक्दैनन्। यिनीहरू चाहिँ अन्तरिक्षमा छन्। सुमेरु पर्वतभन्दा माथि आकाशमा रहेका छन्। यो ठाउँलाई याम भनियो। यामभन्दा माथि अब यो अर्को भुवनलाई चाहिँ तुसिता भनिन्छ। तुसिता त्यहाँ चाहिँ धम्म ज्ञानबाट चाहिँ आनन्दित भएर बस्ने ठाउँ भएकोले तुसिता। यहाँ चाहिँ अब भावी भगवान बुद्ध मैत्रेय चाहिँ बोधिसत्व मैत्रेय चाहिँ अहिले यहीँ जिउँदै बसेर धम्म देशना गरेर बस्नु भएको छ अरे यो दोस्रो भूमिमा। तेस्रोलाई चाहिँ निर्माणरती रे। अब आफूले जति पनि उपभोग गरे पनि सामग्रीहरू आफैले चमत्कारिक ढङ्गबाट बनायो अनि आफैले उपभोग गर्ने भएकोले निर्माणरती रे। तेस्रो चाहिँ। चौथो चाहिँ परनिर्मित बसवर्ती रे। स्यान्ठुल वाङ्जे परनिर्मित बसवर्ती रे। अरूले निर्माण गरेको कुरालाई आफूले उपभोग गरेर मोजमस्ती गर्ने ठाउँ हो यो होइन। अरूले बनाएका कुराहरूलाई आफूले मोजमस्ती गरेर उपभोग गर्ने ठाउँ हो। यसलाई चाहिँ परनिर्मित बसवर्ती भनियो। भगवान गौतम बुद्ध गयामा बसेर ध्यान गर्दाखेरि जुन बाधा गर्न आउने एउटा देवता थियो, त्यो देवता चाहिँ यहीँनिर बस्छ। ऊ यहीँबाट आएको दुष्य मार भन्ने देवताका राजा मार यिनी पनि यहीँ बस्छन् रे। अब यहाँ यो 1 2 3 4देखि तलका सबै भागहरूलाई के भनिन्छ त भन्दाखेरि चाहिँ काम धातु भनिन्छ। काम भन्यो आँखाले हेर्दा रूपमा मोजमस्ती गरेर बस्नमा, रूप राम्रोमा मोजमस्ती गर्न खोज्ने, सब मस्ती गर्न खोज्ने, गन्ध मिठोमा मोजमस्ती गर्न खोज्ने, स्वाद मिठोमा मोजमस्ती गर्न खोज्ने र शरीरले छोएर थापाउने कोमल कुराहरूमा चाहिँ मोजमस्ती चाहिँ बस्न खोज्ने होइन। यस्तोहरूलाई चाहिँ के भनिन्छ त भन्दाखेरि चाहिँ काम धातु। यो काम भाषामा पञ्चकाम गुण अरे 5वटा कुरामा मोजमस्ती गरेर रुमलेर बस्ने ठाउँ भएकोले यो ठाउँ प्लस यो माथिको 1 2 3 4सम्मलाई चाहिँ काम धातु भनिन्छ। अब यो 4देखि गएर माथिको जुन बाँकी जति पनि छन् 4देखि 1 2 3 यो 4लाई छोड्यो। यो 4 चाहिँ काम यहाँदेखि 5 6 7 8 9 10 11 12 13 14 17 यो 17 भूमिसम्मलाई चाहिँ ब्रह्मलोक भनिन्छ। त्यसकारण
ब्रह्मलोक भनिन्छ होइन। एवं प्रकारले यो 17 सम्बन्ध ब्रह्मलोक भनियो। अनि यो चाहिँ फेरि रूप धातु भनिन्छ। यहाँ चाहिँ अरू कुरामा आसक्ति त्यति हुँदैन, रूपमा मात्रै आसक्ति हुन्छन्। रूपमा मात्रै आसक्ति भएर रुमलेर बस्नुपर्ने भएको हुनाले अनि यो 4लाई छोडेर बाँकी सबै 17वटा भुवनलाई चाहिँ के भनिन्छ त? रूप धातु भनिन्छ। अब रूप धातुले पनि 4 भागमा बाँड्न सकिन्छ होइन। अब यो 1 2 3 4लाई प्रथम ध्यान भूमि, 1 2 3 4लाई द्वितीय ध्यान भूमि, 1 2 3 4 तृतीय, अनि बाँकीलाई चाहिँ चतुर्थ ध्यान भूमि भनेर 4वटा क्लासमा पनि राख्न सकिन्छ। अब यसपछि माथि गएर जुन खाली ठाउँ छ यहाँ आकाश जस्तो छ नि, यसलाई चाहिँ अरूप धातु भनिन्छ। यसमा चाहिँ अरूप धातु भनिन्छ। यहाँ चाहिँ रूप हुँदैन। यसमा चाहिँ बोल्ने बोलीचाली गर्ने केही पनि हुँदैन यहाँ होइन। रूप हुँदैन, शरीरै हुँदैन रे। त्यसैले यसलाई अरूप भनिन्छ, निराकार भनिन्छ। हो, यसमा चाहिँ 4वटा अवस्था छ। अहिले हामीले सबै कुरा आकाश जस्तै हुन्, आकाशै हुन् भनेर ध्यान गऱ्यो भने पहिलो अवस्थामा पुगिन्छ। सबै कुरा मनै हुन् भनेर ध्यान गऱ्यो भने दोस्रो अवस्था, सबै कुरा केही पनि होइनन् भनेर ध्यान गऱ्यो भने तेस्रो अवस्थामा पुगिन्छ। सबै कुरा केही पनि नभएको पनि होइन, सबै कुरा भएको पनि होइन, सूक्ष्म किसिमको नभएको पनि होइन भनेर ध्यान गऱ्यो भने अनि यो माथिल्लो के अरे युमिन मिमिन कि के छ नाभ नैवसँग यातनमा पुगिन्छ। यो 4वटालाई चाहिँ के भनिन्छ त? अरूप धातु भनिन्छ। एवं प्रकारले अब अहिले हामी चाहिँ काम धातुमा छौँ। यो 4वटादेखि तलतिर है काम धातुमा छौँ। काम धातुमा हाम्रो शरीर पनि यहीँ छ। अहिले काम धातुमै रहेको छ। काम धातुमा हाम्रो शरीर यहाँ भए तापनि हाम्रो चित्त चाहिँ अभ्यास गरेर काम धातुलाई नागेर यसलाई नाग्नु पर्यो, यसलाई उछिन्न पर्यो, यसलाई उछिन्न भने यहाँनिर पुग्ने खालको ध्यान प्राप्त गर्न सक्नुपर्छ। हेर्नुहोस् है, रूप धातुको पहिलो भुवनमा पुग्ने खालको ध्यान हामीमा प्राप्त हुनुपर्छ। जुन ध्यानलाई के भनिन्छ त? समथ भनिन्छ। सक्करे समथ चाहिँ यहाँ पुगेपछि हाम्रो चित्तको अवस्था, चित्तको गोत्र, मनको जुन वास्तविक कुरा चाहिँ यहाँसम्म पुगिसकेपछि अनि के हुन्छ त? अनि समथ ध्यान प्राप्त हुन्छ रे। हो, यसरी चाहिँ अब यसलाई 9 भूमिमा बाँडिएको छ। अब काम धातुलाई बाँडियो। अब रूप धातुलाई चाहिँ 4 भूमिमा बाँडियो। प्रथम ध्यान भूमि, द्वितीय ध्यान भूमि, तृतीय ध्यान भूमिमा र चतुर्थ ध्यान भूमि गरेर 4 भूमिमा बाँडियो। अरूप धातुलाई पनि आकाशनान्त यातन, विज्ञानान्त यातन होइन, अनि आकिञ्चन, यो अर्थ बुझ्नु पर्छ। यो चाहिँ जस नाम हो, यो ठाउँको नामलाई आकाश जस्तै, मन जस्तै, केही पनि नभएको पनि होइन, भएको पनि होइन भने यो नाम दिएको हो। अनि यो 4वटा भूमि चाहिँ त्यो नाम दिएको हो। यसो गरेर जम्मा 9वटा भूमि भए। एवं प्रकारले चाहिँ हामीले बुझ्न जरुरी छ। तर यो सारा भगवानको भगवान बुद्धको हेराइमा माथिदेखि लिएर यहाँदेखि लिएर तलको यो फेजसम्म पनि यो सबैलाई चाहिँ के भनिन्छ त? भव संसारा भनिन्छ रे। यहाँ जहाँ जन्मिए तापनि संसारै हो, निर्वाण होइन। यहाँ निर्वाण होइन। अब अहिले हाम्रो चाहिँ राम्रोसँग ध्यान गरेर जो व्यक्तिले विपसना ध्यान गर्न जान्दैन, जो व्यक्ति सम्यक मार्गमा लागेको छैन, र उनीहरूले पनि ध्यान गर्छन्, समथ ध्यान गरेर जतिसुकै माथि पुगे पनि यहाँसम्म मात्रै हो। यहाँबाट माथि जान सक्दैन। यहाँबाट यो ठाउँलाई उछिन्नको लागि, यो अवस्थालाई उछिन्नको लागि चाहिँ भगवानको सम्यक मार्गमा गएपछि मात्रै प्राप्त हुन्छ। के प्राप्त हुन्छ? यहाँबाट उछिन्नेर निर्वाण प्राप्त हुन्छ अरे। त्यस कारण भगवानको सम्यक मार्गमा नलागौँ। त्यसमा जतिसुकै दान पुण्य ध्यान तपस्या गरे तापनि यही भित्रै रुमाल लिएर बस्ने हुन् रे। बुझ्नुभयो के? तसर्थ अनि हामी चाहिँ भगवान बुद्ध शरण गच्छामि भनेको के को लागि रहेछ भन्दाखेरि यहाँसम्म पुग्नुको लागि पनि होइन, यहाँसम्म पुग्नुको लागि पनि, यहाँ पुग्नुको लागि पनि, यहाँबाट उछिनेर होइन निर्वाण प्राप्त गर्नुको लागि नै हामी चाहिँ बुद्ध शरण गच्छामि भनेको हुन् त। हस् त, यति भन्दै यसलाई मैले छोटो एउटा मैले बताएँ। अब हामी मूल विषयमा जानेछौँ।
मलाई आशा छ अलिकति बुझ्नुभयो होला हजुरहरूले है, अलिकति स्पष्ट भयो होला। हिजो अलिकति यो क्यामेराले गर्दाखेरि स्पष्ट भएन। जस अहिले हामीले जुन यो फोटो देखायो चाहिँ विश्व ब्रह्माण्ड भव संसार भवचक्र भने के रहेछ भन्ने कुरा बुझ्नुभयो। त्यसकारण जुन अहिले हाम्रो माथिल्लो अरूप धातु भन्यौँ नि, यहाँ सबै आकाश जस्तै हो भनेर ध्यान गर्दै गर्दै गएपछि मरेपछि त्यहाँ जन्म हुन्छ अरे। सबै मन नै हो मात्रै भनेर ध्यान गरेर गयो भने मरेपछि त्यो माथि विज्ञानान्त यात्रामा पुग्छ अरे। सबै मन पनि होइन आकाश पनि होइन भनेर गरेर ध्यान गऱ्यो भने फेरि त्यो आकिन्चानी यातन भन्नेमा पुग्छ अरे फेरि। अनि केही नभएको पनि होइन सूक्ष्म मन त छ भनेर ध्यान गऱ्यो भने नाभ नैवसँग यातना पुग्छ अरे। बुझ्नुभयो। त्यसकारण ध्यान गर्दाखेरि पनि विचार पुर्याएर गर्नुपर्ने रहेछ। तसर्थ र अहिले हामीले जुन यो भव संसारलाई ध्यानको हिसाबले 9 भूमिमा वर्गीकरण गऱ्यौँ होइन। काम धातुलाई 1 भूमि, रूप धातुलाई 4 भूमि, अरूप धातुलाई 4 भूमि गरेर जम्मा 9 भूमिमा वर्गीकरण गऱ्यौँ। अब यो वर्गीकरण किन गरेको, के किन जरुरी छ त भन्दाखेरि चाहिँ यो अहिले हामीले अभ्यास गर्ने जुन सम्भार मार्ग भन्छौँ नि, सम्भार मार्ग ध्यान योग साधनाहरू चाहिँ यी केही कुरामा रहनुपर्छ कि यत्तिकै रहँदैन। त्यो त हाम्रो विशेष गरी मनले गर्ने हो। त्यो मन चाहिँ कस्तो अवस्थामा भएपछि त्यो चिजहरू दिगोसँग रहन्छ त भन्ने कुरा हो। त्यसकारण मनको अवस्था कस्तो अवस्थामा हामी पुग्न सक्यो भने यी साधना अभ्यासहरू चाहिँ दिगोसँग बलियोसँग सशक्तसँग अगाडि बढ्न सक्छन् त भन्दाखेरि त्यो मन चाहिँ यस्तो हुनुपर्छ भन्ने कुरा जान्नको लागि अनि यो कुरा हामी अहिले गर्दैछौँ। त्यसकारण शरीर त अब मान्छेको शरीर पाइहाल्यो। मान्छेको शरीर एकदमै श्रेष्ठ छ। धर्म अभ्यास गर्नलाई सबभन्दा राम्रो चोला त मान्छेकै नै हो। तर मन चाहिँ फेरि अलिक फरक हुन्छ। मनको बारेमा अहिले हामी जुन यो काम धातुमा रहेको मनले त्यति काम गर्न सक्दैन। त्यसकारण यो काम धातुमा रहेको मनलाई बिस्तारै साधना गर्दै यसको अवस्थालाई रूपान्तरित गर्नुपर्छ। रूपान्तरित गरेर बदलाउनु पर्छ। बदलिनु कहाँ पर्छ भन्दाखेरि काम धातुलाई छोडेर रूप धातुमा पुग्ने ध्यान, रूप धातुको अन्तर्गतमा पर्ने ध्यानको अवस्था हामीले प्राप्त गर्नुपर्छ अरे। त त्यसले चाहिँ थाम्न सक्छ अरे के। बुझ्नुभयो। त्यसैले अब यस्तो किसिमले गरिसकेपछि अब होइन, अब काम धातुमा हामीले त ध्यान त सुरु त यहीँबाट गर्नुपर्छ। किनभने अहिले हाम्रो शरीर पनि काम धातुमै छँदैछ, मन पनि काम धातुमै छ। मन पनि काम धातुबाट माथि उक्लेको अवस्था त छैन। हामी भर्खर ध्यान गर्दैछौँ नि त। ध्यानको माथि पुगेपछि माथि उक्लिन्छ। तर माथि नपुगुन्जेलसम्म त्यो मन चाहिँ काम धातुमै हुन्छ अरे। काम धातुमै भएको, काम धातु भनेको बुझ्नुभयो नि, अहिले हामी बसेको ठाउँहरू यो विश्वलाई चाहिँ काम धातु भनिन्छ होइन। पञ्चकाम गुण रूप शब्द गन्ध रस स्पर्शलाई चाहिँ त्यहाँका राम्रा कुराहरूलाई चाहिँ मस्ती लिएर रुमलेर बसिने ठाउँ भएकोले काम धातु रे। बुझ्नुभयो। त्यसैले अब यो बाट नै हामीले चाहिँ यो साधना अभ्यास ध्यानको चाहिँ सुरुवात गर्नुपर्छ। यसरी ध्यानको सुरुवात गर्दाखेरि काम धातुभित्रै पनि हाम्रो चित्त एकाग्रत भएको अवस्था हुन्छ। एकाग्रत भएको अवस्था भए तापनि जबसम्म समथ नाम गरेको ध्यान प्राप्त हुँदैन, जतिसुकै चित्त एकाग्रत भए तापनि त्यो काम धातुभित्रकै हुनेछ, काम धातु अन्तर्गतकै पर्नेछ। जतिसुकै जबसम्म समथ नाम गरेको ध्यान प्राप्त हुँदैन तबसम्म जतिसुकै चित्त एकाग्रत भए तापनि त्यो काम धातु अन्तर्गत नै पर्नेछ। बुझ्नुभयो। अब काम धातु अन्तर्गत नै परेको चित्तमा चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ टेन्सन बढी हुन्छ। काम धातु भनेको आयु छोटो हुन्छ। मनमा विभिन्न किसिमका पीडाहरू आइरहन्छ। यसले गर्दाखेरि हाम्रो आयु छोटिन्छ होइन, जीवन छोटिन्छ। यस्ता दोषहरू छन् काम धातुमा। त्यसकारण ध्यान गर्ने योगीहरू, ध्यान गर्ने साधक साधिकाले कुनै पनि हालतमा 1 2 3 समथ लेभलमा पुग्नै पर्छ। समथ ध्यान प्राप्त गरेको हुनै पर्छ भन्नुको तात्पर्य काम धातुबाट उक्लेर माथि समथ ध्यानमा पुगेकै हुनुपर्छ आफ्नो मन।
त्यस्तो मनले मात्रै सँग दिगो रूपमा चाहिँ अनि हाम्रो अभ्यास अगाडि बढाउन सक्छ अरे। तसर्थ यिनी कुराहरूलाई ख्याल गर्दै हैन। अनि अब हामीले यहाँ के बुझ्न पर्यो त भन्दाखेरि अब यो समर्थ प्राप्त गरेको चित्तहरू चाहिँ के कतिवटा हुन्छन् रे? समर्थ प्राप्त गरेको चित्तहरू कतिवटा हुन्छन् भन्दाखेरि 17वटा हुन्छन् रे है। समर्थ ध्यान प्राप्त गरेको चित्त 17 किसिमका हुन सक्छन् रे। कसरी भन्दाखेरि अब रूप धातुमा चार किसिमका भुवन छन्, त्यसमा 4 किसिमका अवस्था छन्। गर्दाखेरि 4 दुना कति भयो? 8 भइगयो। अब त्यो 8वटा ठाउँमा 8वटा ध्यान स्वयं त्यो 8वटा ध्यान भइहाले। अब त्यहाँ पुर्याउने ध्यान फेरि 8वटा हुन्छन्। त्यहाँ पुर्याउने ध्यानलाई के भनिन्छ त? उपचार ध्यान भनिन्छन्। त्यहाँ पुगेपछिको ध्यानलाई के भनिन्छ? अर्पणा ध्यान भनिन्छ। उपचार ध्यान भनेको चाहिँ त्यहाँ पुर्याउने ध्यान हैन, त्यहाँ पुर्याउने ध्यान। जस्तो तपाईँ प्रथम ध्यान भूमिमा पुग्नु पर्यो भने त्यहाँ पुर्याउने ध्यानलाई चाहिँ पुर्याइदिने ध्यानलाई चाहिँ उपचार ध्यान भनिन्छ। त्यहाँ पुगिसकेपछि प्राप्त हुने ध्यानलाई चाहिँ त्यो चाहिँ फल जस्तो हो नि त, त्यसलाई चाहिँ अर्पणा ध्यान भनिन्छ। अब यसलाई भोट भाषामा सान्तेन्के निर्दोक रे। निर्दोक भनेको त्यहाँ पुर्याउने ध्यान। सान्तेन्के मुसी त्यहाँ पुगेपछि प्राप्त हुने ध्यानलाई अर्पणा ध्यान भनिन्छ। बुझ्यौ? अब यो भाषाहरू अलिअलि बुझ्नुपर्छ है। अब त्यहाँ पुर्याउने ध्यान पनि 8वटै हुन्छन्, त्यहाँ पुगेपछि प्राप्त हुने ध्यान पनि 8वटै हुन्छन्। गरेर कति भयो त? 8 न कति भयो? 16वटा भयो। अब त्यहाँ पुर्याउने अनि पहिलो ध्यान 16 मध्ये पहिलो ध्यानलाई पनि भाग लाएर 2 भागमा लागेको हुन्छ भन्दाखेरि एउटा थपियो त्यहाँ गरेर 17वटा भयो। बुझ्नुभयो? त्यसकारण 17वटा छन् भनेर बुझ्नु होला है त। 17वटा मध्ये 17वटा ध्यानको अवस्था मध्ये अब अहिले हामीलाई काम लाग्ने ध्यान चाहिँ कति हुन्छ नि त त्योभित्र हैन? हामी साधना गर्ने, हामी अभ्यास, हाम्रो अभ्यासलाई टिकाउने, अभ्यासलाई उत्तर वृद्धि गर्ने, विकास गर्ने त्यस्तो ध्यान चाहिँ कतिवटा हुन्छ त अरे? यी 17वटा सबैले विकास गर्न सक्दैन हैन। टिकाउने ध्यान चाहिँ कतिवटा हुन्छ र त भन्दाखेरि टिकाउने ध्यान चाहिँ प्रथम ध्यानको उपचार ध्यान। अब यसो गरौँ, 17वटा ध्यान मध्ये हाम्रो ध्यानलाई विकास गर्न नसक्ने, हाम्रो अभ्यास साधना उत्तर हैन विकास गरेर लान नसक्ने कतिवटा ध्यान छन्? त्यो 8वटा छन्। त्यो 17वटा मध्ये 8वटा ध्यानको चाहिँ हामीलाई काम छैन रे हैन। 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17 9वटा ध्यानले मात्रै हाम्रो लागि काम गर्छ। 17वटा ध्यान मध्ये 8वटा ध्यानले हाम्रो अभ्यास साधनालाई टिकाउन सक्दैन, टिकाएर विकास गर्न सक्दैन र बाँकी 9वटा ध्यानले चाहिँ हामीलाई काम गर्छ। हाम्रो अभ्यासलाई यसले अगाडि बढ्ने मद्दत दिन्छ। भने के? अब हामीलाई काम नलाग्ने 8वटा ध्यान कुन हो त भन्दाखेरि अब यहाँ के बताएको छ त भन्दाखेरि चाहिँ हैन अब पुर्याउने ध्यान, उपचार ध्यान कतिवटा छन्? उपचार ध्यान 8वटा छन्। उपचार ध्यान 8वटा छन्। उपचार ध्यान 8वटा मध्ये पहिलो उपचार ध्यानलाई छोड्ने अनि दोस्रो, तेस्रो, चौथो, पाँचौं, छैठौं, सातौं
सातौँ होइन, सातौँ। 8 उपचार ध्यानमध्ये एउटा उपचार ध्यान चाहिँ हामीलाई चाहिन्छ। बाँकी 7 उपचार ध्यानले चाहिँ हामीलाई मद्दत दिन सक्दैन भन्दाखेरि त्यसको आवश्यक रहँदैन। र अर्को एउटा चाहिँ शिष्य भवाग्र, जुन हामीले माथि देखायो नि सबभन्दा भव संसारको टुप्पो, अरूप धातुको टुप्पो, नाभ नैवसँग यातन, त्यो चित्त चाहिँ सूक्ष्म अब अस्पष्ट अवस्थामा हुन्छ। हो त्यो अर्पणै ध्यान भए तापनि त्यसले पनि हामीलाई मद्दत दिन सक्दैन, किनभने त्यो अस्पष्ट हुन्छ, धमिलो भएर बस्यो हुन्छ। तसर्थ यी 17 ध्यानमध्ये 7 उपचार ध्यान र एउटा मौल ध्यान गरेर 8 ध्यान चाहिँ हामीलाई आवश्यक रहँदैन। हाम्रो अभ्यासमा त्यसले मद्दत दिन जरुरी रहँदैन। र बाँकी रह्यो कतिवटा 9 रह्यो। 9 ध्यानले चाहिँ हामीलाई 9 होइन त 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17 बाँकी 9 ध्यानले चाहिँ हामीलाई चाहिँ सहयोग गर्छ। कुन 9 भन्दाखेरि पहिलो उपचार ध्यान भयो, दोस्रो मूल ध्यान, तेस्रो मूल ध्यान, चौथो मूल ध्यान, पाँचौँ मूल ध्यान, छैठौँ, सातौँ, आठौँ, 9 मूल ध्यान गरेर यी 9 ध्यानले चाहिँ अनि यो अभ्यास यो आर्य मार्गको चाहिँ आर्य मार्गलाई थेक्न सक्छ, सम्यक मार्गलाई थेक्न सक्छ रे के बुझ्नुभयो? फेरि एकपल्ट म भन्छु है त, राम्रोसँग सुनिदिनु भने अनुरोध गर्दछु। यहाँ समथ ध्यान चाहिँ अर्पण उपचार र अर्पण ध्यान गरेर समथ ध्यान कतिवटा हुन्छन्? 17 हुन्छन् रे। यति बुझ्नुहोस्। काम धातुको यहाँ काम छैन। काम धातुकोसँग काम धातुमा गरेको ध्यानलाई अहिले हामीले छोएका छैनौँ, त्यसको खास जरुरी छैन, त्यसलाई हामीले तर छोड्थ्यौँ। अब बाँकी रूप धातु र अरूप धातुको कुरा गर्दैछौँ हामी। हो त्यहाँ पुर्याउने र त्यहाँ पुग्ने ध्यान गरेर जम्मा जम्मी 17 किसिमका ध्यानहरू हुन्छन् के बुझ्नुभयो नि? के पुर्याउने ध्यान 8वटा, पुगेर प्राप्त हुने ध्यान 9वटा गरेर 17 किसिमका ध्यान हुन्छन् रे। यी 17 किसिमका सबै ध्यान हामीलाई आवश्यक पर्छ त अभ्यास गर्दाखेरि, साधना गर्दाखेरि भन्दाखेरि सबै ध्यान हामीलाई आवश्यक पर्दैन रे। कति पर्दैन? 17 मध्ये 8वटा ध्यान चाहिँ हामीलाई आवश्यक पर्दैन रे। अभ्यास गर्दाखेरि तिनीहरूले हामीलाई भने जस्तो सहयोग दिन सक्दैनन् र आवश्यक पर्दैन रे। कुन 8वटा आवश्यक नपर्ने भन्दाखेरि प्रथम ध्यानलाई छोडेर द्वितीय ध्यानको उपचार, तृतीय उपचार ध्यान, चतुर्थ उपचार ध्यान अनि अरूप धातुको 4 उपचार ध्यान गरेर 7 भयो। र अरूप धातुकै सबभन्दा माथिल्लो नाभ नैवसँग यातन चाहिँ अर्पण ध्यान गरेर 8 भयो। यी 8 ध्यान चाहिँ हामीलाई आवश्यक पर्दैन अभ्यास साधना सम्यक मार्गमा लागेर गर्दाखेरि। आवश्यक पर्ने चाहिँ बाँकी 9वटा 17 ध्यानमध्ये 8वटालाई हटाइदिएर बाँकी 9वटा ध्यानले चाहिँ सम्यक मार्गमा सहयोग दिन्छन्, आधार बनेर काम गर्छ। त्यो कुन 9वटा भन्दाखेरि प्रथम ध्यानको उपचार ध्यान एउटा, त्यसपछि प्रथम ध्यानमा पनि 2टा छ नि त, 3टा भयो। द्वितीय ध्यान, तृतीय, चतुर्थ ध्यान, आकाश के भन्छ यो अरूप ध्यानको पनि 4वटा गरेर जम्मा कति भयो? 9वटा भयो हैन। अरूप धातुको चाहिँ 3टा भयो हैन। अरूप धातुको 3टा ध्यान हैन। अरूप धातुको 3टा ध्यान अनि रूप धातुको 5वटा ध्यान गरेर 8वटा भयो।
अनि रूप धातुको एउटा उपचार ध्यान गरेर 9वटा भयो। यी 9वटा ध्यानले चाहिँ हामीलाई मद्दत दिन्छ अरे। रूप धातुको 1 2 3 4 5 6 7 8 9 बुझ्नु भएन? अहिले यति नै बुझौँ, तल भावना मार्गमा आउँछ, सबै स्पष्ट हुन्छ, खुलस्त हुन्छ, त्यति अप्ठ्यारो मान्नु पर्दैन। त्यसकारण अहिले हामी यति बुझौँ कि समथा ध्यान 17वटा हुँदो रहेछ। समथा ध्यान 17वटा हुँदो रहेछ। 17वटा मध्ये अनि त्यहाँ पुर्याउने ध्यानलाई चाहिँ उपचार ध्यान भन्दा रहेछन्। पुर्याउने ध्यान पनि 8वटा हुँदो रहेछ। कुन कुन भनेको रूप धातुमा पुर्याउने ध्यान 4वटा र अरूप धातुमा पुर्याउने ध्यान 4वटालाई 8वटा, यसलाई चाहिँ उपचार ध्यान भन्दा रहेछन्। उपचार ध्यान भनेको चाहिँ त्यहाँ पुर्याइदिने ध्यान, त्यो ध्यानको अवस्थामा पुर्याइदिने ध्यानलाई उपचार ध्यान भनियो। अब त्यहाँ पुगिसकेपछि प्राप्त हुने ध्यान 9वटा हुँदो रहेछ। प्रथम के अरे अनि रूप धातुकै 5वटा ध्यान भए, किनभने प्रथम ध्यानलाई 2टा भाग लागेको छ नि त। रूप धातुकै 5वटा ध्यान भए र अरूप धातुको 4वटा ध्यान भए भनेपछि 5 र 4 9वटा भयो हैन। 9वटा ध्यान हुँदो रहेछ, जम्मा 17वटा ध्यान हुँदो रहेछन्। 17वटा ध्यान मध्ये हामीलाई काम लाग्ने चाहिँ 9वटा ध्यान रहेछन्। 9वटा ध्यानले मात्रै हामीलाई हाम्रो साधनामा त्यसले सहयोग दिन सक्दो रहेछ। बाँकी 8वटा मध्ये 7वटा उपचार ध्यान र एउटा चाहिँ अरूप धातुको माथिको ध्यानले चाहिँ त्यति काम दिन सक्दो रहेनछ। र यी 8वटा ध्यान चाहिँ हामीलाई अहिले आवश्यक छैन। अभ्यासलाई मद्दत नदिने भएकोले त्यति आवश्यक रहँदैन रे। यति बुझौँ है त। अब हामी मूल विषयमा जाउँ। यो हिजोको मैले अलिकति स्पष्ट पार्न खोजेको होइन, त्यसकारण हो त्यो भयो। अब हजुरहरूले के बुझ्नु पर्यो भन्दाखेरि भलै हाम्रो यो शरीर काम धातुमै भए तापनि तर चित्त चाहिँ ध्यान गर्दै गएपछि चित्तमा चाहिँ परिवर्तन हुन्छ। अब गोत्र तिन, अब काम धातुको गोत्र, रूप धातुको गोत्र, अरूप धातु, फेरि यो गोत्र भने फेरि हाम्रो यो 52 क्षेत्रको गोत्र त्यो कुरो होइन, फेरि यो अर्कै कुरो हो फेरि है। तपाईँले भाषामा तलमाथि नपरो। यो गोत्र भनेको चाहिँ क्लास भन्छ नि इङ्ग्लिसमा, क्लास हो। हाम्रो चित्त चाहिँ काम धातुको क्लासभित्र पर्ने चित्त, रूप धातुको चाहिँ क्लासमा पर्ने चित्त र अरूप धातुको क्लासमा पर्ने चित्तहरू छन् नि। त्यसमध्ये काम धातुको क्लासमा पर्ने चित्तले भने जस्तो काम गर्न सक्दैन। रूप धातुको क्लासमा पर्ने चित्तहरूले चाहिँ अब त्यो धेरै राम्रो हुन्छ र अरूप धातुको पनि त्यस्तो हो। यस्तो किसिमले अब अनि हामीले चाहिँ ध्यान समथाहरू यस्तो करुणाको भावना, शीलको भावना आदि आदि हामी गर्छौँ नि। हो, यो अभ्यास गर्दाखेरि पनि यो सारा अभ्यासहरू चाहिँ मनबाटै गर्नुपर्ने हुन्छ, बुझ्नु भएन? यो सबै काम चाहिँ मनको कामहरू हो, मनबाटै गरिन्छ। अब अहिले तत्कालै हामीलाई काम लाग्ने समथ चाहिँ 6 किसिमका समथाले चाहिँ हामीलाई चाहिँ तत्कालै काम दिन सक्छ। 6 किसिमका समथ ध्यानले चाहिँ तत्कालै काम दिन सक्छन् रे। कुन कुन 6 किसिमका भन्दाखेरि प्रथम ध्यानको उपचार ध्यान, अनि प्रथम ध्यानको मूल ध्यान, प्रथम ध्यानभित्र 2टा मूल ध्यान छ, 2टा अर्पणा छन्। प्रथम ध्यानको उपचार ध्यान एउटा, प्रथम ध्यानको स्वयं प्रथम ध्यानको अर्पणा ध्यान 2टा गरे 3टा, त्यसपछि द्वितीय ध्यानको अर्पणा ध्यान मूल ध्यान, तृतीयको मूल ध्यान, चतुर्थको मूल ध्यान गरेर जम्मा 6वटा ध्यान चाहिँ हामीलाई तत्कालको लागि अति आवश्यक पर्ने समथ ध्यानहरू हुन्। अति आवश्यक पर्ने समथ ध्यानहरू हुन्। अब यहाँनिर म तपाईँलाई एउटा कुरा खुलेर भन्न चाहन्छु। गहना लगाएको र गहना नलगाएको भन्ने 2टा कुरा छ। गहना लगाएपछि त अलिक चिटिक्क हुन्छ, मेकअपहरू गरेपछि चिटिक्क हुन्छ नि त। जस्तै अनुहार नराम्रो भए तापनि मेकअप लगाएपछि त
चाहे केटा होस् चाहे के होस् अनुहार अलिक फरक देखिन्छ नि। अनि गहना लागेको छैन भने अलिक फरक देखिन्छ नि। हो यहाँ पनि त्यो कुरा छ। यो समथ ध्यान गरेर गहना लागेको अवस्थामा पुग्ने कि गहना नलागेको अवस्थामा रहने भन्ने हुन्छ। गहना नलागेकै अवस्थामा रहेर तपाईँले निर्वाण प्राप्त गर्न सक्नुहुन्छ, तर अवस्थामा पुगेर पनि तपाईँले निर्वाण प्राप्त गर्न सक्नुहुन्छ। यहाँ गहना भनेको चाहिँ बाहिरको ढुङ्ग्री झम्के बुलाकी त्यो भनेको होइन है। यहाँ गहना भनेको चाहिँ चमत्कारिक शक्तिको गहना, चमत्कारिक शक्तिको गहना जुन भगवानको भाषामा ऋद्धि प्रातिहार्य भनिन्छ, भोट भाषामा जुठुल भनिन्छ। जुठुल त मनुष्य त जुठुल, ऋद्धि प्रातिहार्यको गहना होइन। अब ऋद्धि प्रातिहार्यको गहना प्राप्त गरेर अनि निर्वाणमा पुग्ने हो कि अब ऋद्धि प्रत्याहार्य भइगयो, ऋद्धि प्रत्याहार्य हामीलाई जरुरी छैन भनेर गहना बिना नै समता प्राप्त गरेर निर्वाण प्राप्त गर्ने हो। दुईटै कुरो छ, बुझ्नु भने के। त्यसकारण अब गहना बिना नै शक्ति प्रदर्शन गर्ने, ऋद्धि सिद्धि देखाउने गहना बिना नै समता र निर्वाणतर्फ जाने हो भने चाहिँ यो प्रथम ध्यानको जुन समथको जुन उपचार ध्यान छ त्यो हो। उपचार ध्यानमा पुगिसकेपछि त्यसलाई के भनिन्छ भोट भाषामा साम्तेन धाउपे निर्दोक मिचक मेपा अरे। मिचक मेपा भनेपछि त्यो सर्वत क्लेश त्याग्नलाई त्यसले पुरै काम गर्न, क्लेश त्याग्नलाई जुन आधार चाहिन्छ नि त्यो आधार हुने काम चाहिँ त्यसले पुरै गर्न सक्छ अरे। त्रिधातुकै क्लेश त्याग्नलाई, काम धातु रूप अरू धातुकै क्लेश त्याग्नलाई त्यो उपचार ध्यानलाई आधार बनाएर अनि विपස්සना गरेर गएपछि यो त्रिधातुकै क्लेश त्याग्न सकिन्छ र ऊ अरहत बन्न सक्छ। अरहत बन्न त सक्छ तर गहना हुँदैन। ऋद्धि सिद्धि शक्ति प्रदर्शन गर्ने तथा चमत्कारिक ऋद्धि सिद्धि देखाउने गहना चाहिँ उसमा हुँदैन। त्यो चाहिँ गहना विहीन भएको अरहत भनिन्छ। अब गहना लागेको अरहत सारीपुत्र मोदगल्यान जस्ता उनीहरूले गहना लागेको अरहत उहाँहरूले चाहिँ यो प्रथम ध्यान पनि प्राप्त गर्नुभयो, द्वितीय ध्यान पनि प्राप्त गर्नुभयो, तृतीय ध्यान पनि प्राप्त गर्नुभयो, चतुर्थ ध्यान पनि प्राप्त गरेर अनि उहाँले ऋद्धि सिद्धि पनि प्राप्त गर्यो र पछि गएर उहाँले विपස්සना ध्यानबाट अरहत प्राप्त गर्यो भने उनीहरू चाहिँ गहना लागेको अरहत भनेर चाहिँ यस्तो नाम दिएको छ। बुझ्नुभयो कि उहाँहरूले चाहिँ अरहत पनि हो भएर निर्वाण प्राप्त गरिसक्नु भएको हुन्छ, तर उहाँहरूसँग होइन अचिन्तनीय किसिमको ऋद्धि सिद्धि यस्तो पनि देखाउन सक्नुहुन्छ, चमत्कार पनि देखाउन सक्नुहुन्छ। बुझ्नुभयो कि हो, यो पनि एउटा कुरा छ। अब हामी पनि त्यो अवस्थामा पुग्यो भने हामीले पनि देखाउन सकिन्छ। तपाईँ पनि पुग्नुभयो भने तपाईँले पनि देखाउन सक्नुहुन्छ। यस्तो अद्भुत कुरो हो यो है। अब यसलाई हामीले मेन कुरा मनै हो, मनै हो। यो मनलाई जता लड्कायो यो त्यतै जान्छ। त्यसकारण यसतर्फ लड्कायो भने यो यसतर्फ जान्छ। तसर्थ यी कुराहरू बुझेर अब सम्भार मार्गलाई पनि तीन भागमा राखिएको छ होइन। तल्लो खुड्किलोको सम्भार मार्ग, मध्यम खुड्किलोको सम्भार मार्ग र माथिल्लो खुड्किलोको सम्भार मार्ग अरे। सम्भार मार्ग भनेको अब यसलाई चाहिँ नेपाली भाषामा के भन्छन् त सम्भार मार्गलाई भन्दाखेरि होइन, नेपाली भाषामा के भनिन्छ त सम्भार मार्ग भन्दाखेरि सुरुको बाटो रे। यति भनेको सुरुको बाटो, निर्वाणमा पुग्नलाई सुरुको बाटो, बाटोको सुरुवात यहाँबाट भयो नि त। अब सुरुको बाटो रे। त्यो सुरुकै बाटो पनि तीन किसिमका छन्। भर्खर सुरु भएको, सुरु भएर अलिकति माथि पुगेको, सुरु भएर अलि माथि पुगेको गरेर तीनवटा खुड्किला छन्। बुझ्नुभयो नि के। त्यसकारण भर्खर सुरु भएको बाटोमा चाहिँ के सिकाइन्छ त, के तालिम दिन्छ भन्दाखेरि सती पठान होइन, स्मृति प्रस्थानको तालिम दिइन्छ। त्यहाँ अरू पनि सिकाइन्छ, समता सिकाइन्छ, मैत्री, करुणा, मुदिता, उपेक्षा, ध्यानहरू सिकाइन्छ, शील पालन गर्न सिकाइन्छ, सहनशीलता होइन 10 पारमीका कुराहरू त्यहाँ सिकाइन्छ। तालिमहरू अरू पनि दिएको हुन्छ, तर मूल तालिम चाहिँ विपස්සनाको स्मृति प्रस्थानको तालिम दिइन्छ। बुझ्नुभयो नि के। स्मृति प्रस्थानको तालिम दिइन्छ।
स्मृति प्रस्थान रे, होस राखेर जानु रे। स्मृति प्रस्थान के होस राखेर जानु रे, होस राखेर हिँड्नु, होस राख्नु रे। के हर हमेसा हर क्षण होस राख्नु रे। स्मृति प्रस्थान केमा होस राख्नु? शरीरमा होस राख्नु रे, संवेदनाहरूमा होस राख्नु रे, मनमा होस राख्नु रे, अनि ती बाहेकका अन्य विषयवस्तुमा पनि होस राख्नु रे। कसरी होस राख्नु भन्दाखेरि नजिक गएर होस राख्नु रे, राम्रोसँग हेरेर होस राख्नु रे, पटक पटक दोहोरे तेह्रैकन हेरेर होस राख्नु रे। कसरी होस राख्नु भने त्यसरी होस राख्नु। के भनेर होस राख्नु भन्दाखेरि शरीर चाहिँ अपवित्र छ भनेर होस राख्नु रे। संवेदनाहरू चाहिँ हामी दुःख भयो सुख भयो भने वेदना आउँछ नि, यी वेदनाहरू चाहिँ कष्टदायी छन्, बिसन्चो छन्। एकछिन सुख भए पनि टुङ्गिने बेलामा दुःख भएर टुङ्गिन्छ भनेर होस राख्नु होइन। भोक लाग्यो, मोमो खान मन लाग्यो, मोमो खायो, पेट दुख्यो, मोमो खाउन्थ्यो त ठिकै थियो र, खुसियाली थियो नि। मोमो खाइसकेपछि पेट दुख्यो। त्यसकारण यी संसारका हरेक सुखहरू चाहिँ टुङ्गिने बेलामा दर्दनाक रूप देखाएर टुङ्गिनेछन्। यस्ता कुराहरूमा होस राख्नु रे। त्यसकारण हरेक वेदना, चाहे त्यो सुख वेदना होस्, चाहे त्यो दुःख वेदना होस्, चाहे त्यो नसुख न दुःख वेदना होस्, यी सारा वेदनाहरूमा चाहिँ होस राख्नु रे। कसरी? केमा होस्? तिनीहरू बिसन्चो छन् भनेर होस राख्नु रे। किन बिसन्चो छन् भन्दाखेरि तिनीहरू चाहिँ बदलिरहन्छन् रे, क्षण क्षणमा बदलिरहन्छन् रे। एक क्षण पनि नबसिकन बदलिरहन्छन् रे, एक क्षण पनि नबसिकन। अनि तिनीहरू चाहिँ नष्ट हुँदै नयाँ पैदा हुँदै, पुरानो नष्ट हुँदै नयाँ पैदा हुँदै भइरहेको हुन्छ। त्यो यति छिटो तीव्र गतिमा हुन्छ कि तपाईँले आँखाले यसलाई, यो पानी फोकिया आँखाले देख्न भ्याउँदैन। यति छिटो तीव्र गतिमा, हावाभन्दा पनि छिटो होइन, मनको गतिभन्दा पनि छिटो हुन्छ यो। यस्तो अनित्य भन्ने भाषा प्रयोग भएको छ, भोट भाषामा मिताकमा भनिन्छ होइन। तपाईँले यसरी चुट्की बजायो भने यो चुट्कीभित्र लाखौँ करोडौँ बितिसकेको हुन्छ। त्यो अहिले हामीले हाम्रो आँखाले देख्न सकिँदैन। यो त ध्यान गरेर मात्रै थाहा हुने कुरो भयो नि। हो त्यस्तोमा होस राख्नु रे। मनमा के होस राख्नु? मनलाई चाहिँ अनित्य हो भनेर होस राख्नु रे। अनि मन बाहेकका, यी वेदना बाहेकका, शरीर बाहेकका अन्य कुराहरू, अन्यहरूमा पनि के होस राख्नु? अन्यहरूमा पनि अनात्मा हो, कुनै अझ अनात्मा हो भनेर होस राख्नु रे। हो यस्तो शक्ति पठान स्मृति प्रस्थानको ध्यान सुरुको बाटोमै सिकाइन्छ। सुरुको बाटोलाई के भनियो? छोक्लाम, सम्भार मार्ग रे। सुरुको बाटो भगवानको भूमिमा पुग्नलाई हामीले चारवटा बाटो पुरा गर्नुपर्छ। सुरुको बाटो, बीचको बाटो र अन्तिमको बाटो। सुरुको बाटोलाई के भनिन्छ? छोक्लाम, सम्भार मार्ग पुरा गर्नु पर्यो। बीचको बाटो तिनवटा छन् होइन, दुईवटा छन्, दर्शन मार्ग, प्रयोग मार्ग र दर्शन मार्ग बीचका बाटा भए। अब सबभन्दा अन्तिमको बाटो चाहिँ भावना मार्ग भन्ने छ। यति उछिनिसकेपछि अनि हामी चाहिँ बुद्ध मार्ग, बुद्ध भगवान पुगेको मार्ग चाहिँ अशैक्ष मार्ग रे। अनि अन्तिमको बाटोमा हामी पुग्छौँ जहाँ बुद्ध हुनुहुन्छ, जहाँ बुद्धत्व छ, जहाँ बुद्ध भूमि पर्दछ। बुझ्नु भएन? त्यही बारेमा अहिले हामीले कुरा गर्दैछौँ। त्यसकारण कतिपय हाम्रा चाहिँ यहाँ श्रोताबिन्दुहरूले अलिकति भाषा अप्ठ्यारो भयो, अलिकति भाषा बुझ्न सकिन भनेर पनि यहाँ केही कुराहरू आएका छन्। त्यसकारण अब यो कस्तो छ भन्दाखेरि भगवान बुद्धले सिकाएको भाषाहरू, भगवान बुद्धकै तौर तरिकाहरू अहिले हाम्रो संस्कारमा, हाम्रो रीतिरिवाजमा यो चाहिँ धेरै जसो लोप भएर गइसकेको अवस्था हो। त्यसकारण हामीलाई सबै कुराहरू यो नौलो भइरहेका छन्, जुन हामीले कहीँ पनि पढ्न पाइरहेका थिएनौँ। न त हाम्रो स्कुलको पाठ्य पुस्तकमै हुन्छ यी कुराहरू, न त हाम्रो घरमै प्रयोग हुन्छ, न त हाम्रो समाजमै प्रयोग हुन्छ। सबै ठाउँबाट लोप भएर गइसकेको अवस्था हो यो, वा लोपोन्मुख हुन लागेको अवस्था हो। त्यसकारण यी प्राविधिक शब्दहरू चाहिँ हामीले अब बिस्तारै प्रयोग गर्दै यसको अर्थ हामीले बुझ्दै जानुपर्छ। कतिपय भाषामा पनि फरक पर्छ। त्यही भाषा प्रयोग, अर्थ त एउटै हो, अर्थ एउटै भए तापनि त्यो भाषाले बोल्यो भने बढी झिल्लाप होइन, बढी प्रसाद बढी प्राप्त हुने,
त्यही अर्थलाई अर्को भाषाले बोल्यो भने अलिकति झिल्लप घट्छ अरे फेरि। त्यही भएर हामीले अम्मनी पत्नी हुँ भन्ने मन्त्र छ नि, त्यसलाई त अब नेपाली भाषा, शेर्पा भाषा, तामाङ भाषालाई प्रयोग गरेर त्यो भन्न थाल्यो भने त त्यसको झिल्लप त घट्छ क्या अरे। अर्थ त त्यही हो, बुझिन्छ। तर त्यो जब हामी जप गर्छौँ, साधना गर्छौँ, अर्को भाषा प्रयोग गऱ्यो भने त त्यहाँ रहेको जुन एउटा चाहिँ प्रसाद, एउटा क्षमता एउटा छ नि, त्यसको एउटा महत्त्व, एउटा जिउँदोपन छ नि, त्यो चाहिँ कमजोर हुन्छ अरे। त्यसैले मन्त्रहरूलाई अर्को भाषामा उल्था गरेर होइन जप गर्न मिल्दैन। त्यस कारण अहिले हामीले उल्था गरेको दोमाङहरूमा पनि मन्त्र चाहिँ त्यही भाषामा छ, अक्षर मात्रै उल्था गरेको मन्त्र चाहिँ त्यही भाषामा छ। त्यसलाई हामीले यताउता गऱ्यो भने त्यहाँ खल्लो हुन्छ। जस्तो तपाईँले अम्मानी पत्नी हुँ भनेको अर्थ नेपाली भाषाबाट ल भनौँ त त्यहाँ कस्तो खल्लो हुन्छ ल हेर्नुहोस् है। कमलको फुल छ अरे, कमलको फुलमाथि मणि छ अरे, के हो होइन, मणि छ अरे, कमलको फुलमाथि होइन, पहिला मणि छ अरे, मणिमाथि कमलको फुल छ अरे, कमलको फुलमाथि म छु भने त हुन्छ। अब कस्तो भद्दा भयो नि यो त होइन। यसरी जपेर त अलिक काम चल्दैन। मणि पनि कस्तो मिठो छ, त्यहाँ मिठास छ, एउटा जिउँदोपन छ त्यसको। मणि पत्नी हुँ भन्दाखेरि जिउँदोपन छ नि त्यहाँ त। त्यसलाई चाहिँ मणिमाथि कमलको फुल, त्यो माथि म छु, मणिमाथि कमलको फुल, त्यो माथि म छु भनेर जप्न थाल्यो भने त यसको जिउँदोपन त अलिक कमजोर भयो नि त। त्यसैले कतिपय हामीले चाहिँ भगवान् बुद्धले प्रयोग गरेको भाषाहरू पनि प्रयोग गर्न पर्ने हुन्छ। तर अर्थ बुझ्नको लागि यसलाई खोल्नुपर्छ फेरि। नत्र अर्थ न वर्थ, अब हाम्रो यता हिन्दूपट्टि भन्छ नि अर्थ न वर्थ गोविन्दे गाई भने सुन्छ फेरि। त्यस कारण अर्थ खुलाउनको लागि चाहिँ, अर्थ बुझ्नको लागि चाहिँ यसलाई फेरि खुलाएर भन्नुपर्छ। तर जब हामी जप गर्छौँ, ध्यान गर्छौँ, पाठ गर्छौँ, यसलाई साधनामा लगाइदिए फेरि सकेसम्म पहिला के गऱ्यो भने उचित हुन्छ, बढी झिल्लप हुन्छ होइन। नत्र भन्दा पहिला त्यत्रा लोचावाहरूले त यो सबै मन्त्रहरू भोट भाषामा उल्था गरिहाल्थे नि। अम्मा नेपाली भने त भोट भाषामा उल्था भइहाल्थ्यो नि। भोट भाषामा उनीहरूले उल्था गरेनन्। अम्बा जस्तो समय मनु पालायो भने यी मन्त्रहरू भोट भाषामा उल्था गरिएन होइन। यो त जे छ त्यही राखियो नि त। किनकि त्यो उल्था भयो भने त्यसको धेरै झिल्लपहरू चाहिँ, झिल्लप भने के, क्षमता भनौँ कि, त्यसको जिउँदोपन भनौँ कि, त्यो शक्ति भनौँ कि, त्यसमा चाहिँ ह्रास बुझ्नु भने के। तसर्थ अब यी भाषाहरू हामीले प्रयोग गरेर अलिक बुझ्ने कोसिस पनि गर्नु पऱ्यो। जसरी हामी इङ्ग्लिस सिक्दाखेरि इङ्ग्लिसको भाषा गाह्रो भयो भनेर हामीले छोड्दैनौँ नि होइन। तब इङ्ग्लिस भाषा सिकेर त त्यहाँबाट जागिरी पाइएला, पैसो पाइएला, सम्मान पाइएला होइन, त्यो आफ्नो ठाउँमा छ। तर त्योबाट पाएको सम्मान पैसाहरू सबै यो लोकको लागि मात्रै हो। अहिले यो भगवान्को भाषा सिक्यो भने त सम्मसम्म बुद्ध हुनसम्म पुग्छ। यसको फाइदा फेरि अर्कै किसिमको छ फेरि। त्यसकारण अनि यो भाषा सिकेर पैसा पाउने, यो भाषा सिकेर सम्मान पाउने भन्ने कुरा यहाँ रहँदैन। यहाँ त सम्मसम्म बुद्ध पाउने, सम्मसम्म बुद्ध भूमिमा पुग्ने त्यस्तो कुरोहरू चाहिँ गरेर पाइन्छ अरे। बुझ्नुभयो के। तसर्थ अनि यो सुरुको बाटोमा हामीले के सिक्छौँ, सुरुको बाटोमा अनि चारवटा कुराको ध्यान होइन, विपस्सना ज्ञान हो यो, त्यो सिक्नुपर्ने हुन्छ। अनि सुरुको बाटोमा पनि तिनवटा छन्, तल्लो खुर्किलो, बिचको खुर्किलो, माथिल्लो खुर्किलो। तल्लो खुर्किलोबाट चाहिँ हामी यो ध्यान सिक्छौँ। बिचको खुर्किलोमा आइसकेपछि हामी त्यहाँनिर के सिक्छौँ भन्दाखेरि, बिचको खुर्किलोमा आइसकेपछि पहिला त्यो भयो प्रधान, सम्यक प्रधान, सम्यक प्रधान हुनुपर्छ होइन। अनि त्यसपछि गएर अनि हामी चाहिँ अनि के अरे सम्यक प्रधान अनि ऊ के अरे एउटा थियो रिद्धिपात रे, रिद्धिपात होइन, ध्यान। सम्यक प्रधानले के बतायो, वीर्य, उत्साह, साहस, साहसिलो, जाँगरिलो, जुझारु, यस्तो टेक्निक अपनाएर चाहिँ तालिम दिन्छ। त्यसपछि गएर हामी फेरि ध्यानको लागि चाहिँ तालिम दिन्छ। यस्तो किसिमले चाहिँ अनि हामीले चाहिँ
अनि यो सम्भार मार्ग चाहिँ पार गर्न सक्छौँ। बुझ्नु भने के यहाँसम्म हामीले हिजो पढ्यौँ होइन, अध्ययन गऱ्यौँ सम्भार मार्ग। अनि फेरि हामीले एउटा कुरा पनि हामीले हिजो गऱ्यौँ, भागिया छ्याथुन्पा अरे, भोट भाषामा छ्याथुन्पा अरे। अब यता भागिया, भाग्ने भाग्य हो नि फेरि मिल्दो हो भन्ने खोजेको के, त्योसँग मिल्दो हो अरे होइन। जस्तो सरम छ्याथुन्पा भनेपछि पुण्यसँग मिल्दो हो अरे। त्यसपछि थार्पा छ्याथुन्पासँग मिल्दो हो अरे। निजै छ्याथुन्पा दर्शन मार्गसँग मिल्दो हो अरे। यो 3 किसिमका साधनहरू हुन्छन्। त्यसकारण तपाईँ यदि भगवानले सिकाएको सम्यक मार्गबाट बाहिर रहेर, सम्यक मार्गमा प्रवेश नगरेर त्योबाट बाहिर रहेर जति पनि साधना, अभ्यास, ध्यान, दान, शील गर्नुहुन्छ नि, त्यो सारा पुण्यहरू चाहिँ त्यसलाई के भनिन्छ, पुण्यसँग मिल्दो रे। पुण्यसँग मिल्दो भनेको अर्थ के त भन्दाखेरि पुण्यको काम के हो, मरेपछि फेरि मान्छेको तोला पाउने गर्ने, मरेपछि स्वर्गमा पुर्याउने, मरेपछि ब्रह्मलोकमा पुर्याउने, मरेपछि अनि के अरे अरू धातुमा पुर्याउने हो। पुण्यको काम त्यो हो। त्यस कारण सम्यक मार्गबाट बाहिर रहेर गरेको जति पनि साधनाहरू छन् निर्वाणमा पुग्न सक्दैन, मुक्ति पाउन सक्दैन। भगवानले देखाएको मुक्ति निर्वाण भन्छ नि, त्यहाँ पुग्न सकिन्न। यसको सिमाना भनेको अहिले मैले देखाएको अरूप धातुसम्म पुग्ने हो। त्यो अरूप धातुलाई नागेर मात्र जान सक्दैन रे। हो त्यो। त्यसपछि अनि मुक्तिसँग मिल्दो भनेको चाहिँ सम्यक मार्गमा रहेर को अनुशासनमा रहेर अनि गरिएको साधनाहरू सबै चाहिँ के हुन्छ त, त्यो चाहिँ निर्वाणमा पुग्छ। त्यसलाई भनिन्छ मुक्तिसँग मिल्दो रे, थार्पा छ्याथुन होइन। अब फेरि अर्को छ, फेरि दर्शन मार्गसँग मिल्दो रे, नेजे छ्याथुन, निर्वेद भाग्य। अब अहिले हामी यहाँ सम्भार मार्गको बारेमा कुरा गरिरहेका छौँ। सम्भार मार्गबाट अनि अर्को मार्ग के हो त, मार्ग जोर्लम, यो छोक्लम भयो। अब जोर्लममा आउँछ, प्रयोग मार्गमा आउँछ। प्रयोग रे, प्र भनेको परमार्थ, नेपर योग भनेको त्यहाँ गुलाएर जोडिदिने। अनि परमार्थ भनेको के हो त, दर्शन मार्ग। दर्शन मार्गमा जोडिदिने भएकोले प्रयोग जोर्वेलम एवं प्रकारले। अनि त्यसलाई चाहिँ के भनिन्छ, नेजे छ्याथुन भनेपछि दर्शन मार्गसँग मिल्दो अथवा परमार्थसँग मिल्दो छ। त्यो परमार्थसँग मिल्दो छ भएको त्यसलाई निर्वेद भाग्य भनेको। यस्तो किसिमले होइन। अब फेरि एउटा, अब हामीले साधना गर्दाखेरि साधनामा अभ्यास गर्दाखेरि हाम्रो मनको मैल, मोह, लोभ, लालच, ईर्ष्या, डाहहरू जति पनि यो नकारात्मक सोच विचार छन्, यसबाट पैदा भएका दुष्ट कर्महरू छन्, जुन हाम्रो मनमा अनादिकालदेखि छाप परेर आएको छ, प्रिन्ट भएर आएको छ, यसलाई चाहिँ कसरी हटाइन्छ अरे। यो हटाउने उपाय दुईवटा छन्। एउटा चाहिँ पुरै नहटाएर दबाउने साधना हुन्छ, एउटा चाहिँ जरादेखि उखेलेर फ्याँक्ने साधना हुन्छ। बुझ्नु भने के, अब सम्यक मार्गमा नगइकन गरेको सारा अभ्यास होइन, चाहे तपाईँ आत्मज्ञान नै होस्, चाहे तपाईँको अभ्यास छैन परमात्माकै साधना किन नहोस्, भक्ति साधना किन नहोस्, हरेक साधना अन्य धर्ममा अब हिन्दू धर्ममा छ, जैन धर्ममा छ, देखि लिएर अन्य थुप्रै धर्महरूमा छन्। ती राम्रा साधनाहरू जति पनि अभ्यास गरिन्छ ती सबै चाहिँ समथसँग सम्बन्ध रहन्छ। दुई किसिमका ध्यान छ नि, समथ ध्यान, विपसना ध्यान। ती सारा साधनाहरू चाहिँ समथसँगै सम्बन्ध रहन्छ। समथले गर्ने काम भनेको यी अज्ञानताहरूलाई दबाउने काम हो। रिसलाई दबाउँछ, लोभलाई दबाउँछ, मोहलाई दबाउने काम मात्रै गर्छ। तर
जरेदेखि निकालेर फ्याँक्ने काम चाहिँ विपස්සनाले गर्छ। समर्थले त्यसलाई दबाएर निष्क्रिय पारिन्छ। नत्र भने त यता ठुला ठुला ऋषि भन्नेहरूले श्राप किन दिन्छन् त? श्राप त रिसाएर आउने शब्दहरू हुन्। उनीहरू त्यो ध्यानमा बस्नुन्जेलसम्म त्यसलाई दबाइराखेको हुन्छ। उखेलेर फ्याँकेको हुँदैन, त्यो रिसलाई उखेलेर फ्याँक्न सक्दैन, दबाइरहेको हुन्छ। जब त्यो ऋषिहरू ध्यानबाट जाग्छन्, उनीहरूले भने जस्तो त्यहाँ भएन भने फेरि अहिलेको दब्जीको रिस फेरि बल्झिएर आउँछ र उनीहरूले श्राप दिन्छन्। ऋषिको श्राप भन्छ नि। अहिले पनि हामीले कति पौराणिक कथाहरूमा देख्न सकिन्छ श्राप दिएको, होइन? तर भगवानको सम्यक मार्गमा त्यस्तो हुन्न। भगवानको सम्यक मार्गमा यो रिसलाई चाहिँ उखेलेरै फ्याँक्ने तर्फ लागेको हुन्छ। त्यसकारण यहाँ रिस आउँदैन। फेरि त्यसुकै अपमान, जेसुकै अरूले निन्दा गरेर पनि यहाँ श्राप दिने भन्ने कुरा हुँदैन। किनभने श्राप दिनलाई त रिस आउनु पर्यो। रिस आएर उखेलिएको शब्दको बाणलाई चाहिँ श्राप भन्छ नि त। त्यो भगवानको मार्गमा हुँदैन। श्राप दिने भन्ने हुँदैन। किनकि यहाँ चाहिँ रिसलाई चाहिँ जरेदेखि उखेलेर फ्याँक्ने काम भइरहेको छ। त्यसकारण सम्यक मार्गबाट बाहिर गएर जति पनि साधना मै हुँ ऋषि भने तापनि उनीहरूले गरेको त्यो साधना योगबाट अज्ञानतालाई खिचेर निष्क्रिय पारेर राख्ने मात्रै हो। त्यो कुनै पनि बेला बल्झिन सक्छ। मार्गमा समता पनि चाहिन्छ। समतालाई आधार बनाएर त्यसमाथि गएर विपස්සनाको ध्यान गराएर अज्ञानतालाई जरेदेखि, रिसलाई जरेदेखि उखेलेर फ्याँक्ने काम गराइन्छ। त्यसैले भगवान बुद्धलाई जतिसुकै अपमान, त्यसुकै जे भने पनि उहाँ कहिले पनि उहाँले रिसाएर अपशब्द बोल्नुभयो भन्ने कुरा इतिहासमा कहीँ पनि छैन। उहाँ त परै जाओस्, भगवानको सेवक भएर बस्नुभएको सारी पुत्रहरू, उहाँहरू धरीमा पनि यस्तो रिस गरेर चाहिँ श्रापको बाण हान्ने भन्ने कुरा कहीँ इतिहासमा हुँदैन। ती बोधिसत्वहरूमा कहीँ हुँदैन। अद्भुत छ यो, आश्चर्य छ यो। भगवानको सम्यक मार्ग भनेको चाहिँ यस्तो। हामी पनि त्यस्तो अवस्थामा पुग्नु पाए कस्तो हुन्थ्यो होला है। अरूले जतिसुकै अपमान गरे पनि, जतिसुकै जे गरे पनि रिस कहिल्यै नआउने, कस्तो अचम्म हो यो। यो छ आश्चर्यको कुरा, होइन? यो त सिनेमा जस्तो एकदमै, यो त अद्भुत कुरा हो यो, होइन? अहिले हामीले त छिसिक्क अरूले हाम्रो मन नपर्ने केही घटना पाएको छैन, हामी एकदमै हो भनेर त्यहाँ नारी ठाडेर हामी उठ्छौँ, जङ्गिन्छौँ हामीहरू। त भगवानमा चाहिँ यस्तो जसले जे भने पनि मुसमुस हाँसेर बस्नुहुन्थ्यो। कहिल्यै पनि त्यो खुनको बदला खुन भन्ने कुरा त्यहाँ देखिएन। मात्र यो देखियो खुनको बदला गुण, यो देखियो त्यहाँ भगवानको सम्यक मार्गमा। बुझ्नुभयो नि के? भगवानको अन्तिम जीवनमा तपाईँ हेर्नुहोस् त, भगवानको अन्तिम जीवनको घटनाहरू तपाईँ हेर्नुहोस् त। त्यति बेला भगवान वैशालीमा हुनुहुन्थ्यो। वैशाली भनेको अहिले गङ्गा नदीबाट वारीको जुन चाहिँ लिच्छवीहरूले बसालेको बस्ती हो, त्यसलाई वैशाली भनिन्छ। भगवान त्यति बेला वैशालीको कुटाघरमा विराजमान हुनुहुन्थ्यो। उहाँको अन्तिम वर्षको बेला हो। अनि भगवानले चाहिँ नि आनन्दलाई भन्नुहुन्छ, आनन्द अब हामी यहाँबाट लागौँ भनेर प्रस्थान गर्नुहुन्छ वैशालीबाट। यसरी जाँदा अनि कुशीनारायण बेलामा त्यहाँ एउटा चुन्द कमार भन्ने व्यक्तिको चाहिँ अम्बाको हो कि आँपको हो, त्यो बगैँचामा भगवान थकित हुनुहुन्छ, म एकछिन आराम गर्छु भनेर भगवान त्यहाँ चाहिँ आराम गर्नुहुन्छ। अनि चन्द कमार भन्ने जुन त्यो बगैँचाको मालिक थियो, यो थाहा पाउँछ कि भगवान मेरै बगैँचामा आएर चाहिँ त्यहाँ आराम गर्नु भएको छ भने उसले जान्दछ। ऊ तुरुन्तै आएर भगवानलाई चाहिँ वन्दना ढोक गरेर कुशल वार्ता गरेर आजको दिवा भोज चाहिँ भगवानले करुणा गरेर मेरो घरमा दिनु पर्यो भनेर निम्ति दिन्छ। भगवानले पनि आर्य मौन धारण रूपमा चाहिँ स्वीकार्नुहुन्छ। अब त्यहाँ यस्तो एउटा घटना हुन्छ कि भगवान बुद्धको अन्तिम भोजन हो त्यो। त्यति बेला यो च्याउको तरकारी एकदम महत्त्व हुन्थ्यो। बुझ्नु भने के?
च्याउको तरकारी, अब च्याउको सुप गरेर मान्छेले राख्छ होइन, च्याउको तरकारी एकदमै महत्त्वपूर्ण हुन्थ्यो। त्यो च्याउ यस्तो थियो जसको आकार सुँगुरको खुरको आकारको हुन्थ्यो। सुँगुरको खुर हुन्छ नि, खुट्टाको खुर, च्याउ हुँदो रहेछ। त्यो एकदमै महँगो पनि हुँदो रहेछ। त्यस्तो च्याउको तरकारी तयार पारेर उसले भोजन तयार पार्यो। तर त्यो च्याउ विषालु थियो। उसले थाहा थिएन, त्यो जो व्यक्तिले भगवानप्रति समर्पित भएर भोजन दान गर्दैछ उसले यो कुरा जानकारी थिएन कि च्याउमा विष फुड पोइजन भएको छ भनेर। ऊ जान्दैन थियो। हेर्नुहोस् त। अनि भगवानलाई भोजनको लागि तयार छ भनेर आमन्त्रण गर्यो। भगवान जानुभयो। भगवानले थाहा पाउनुभयो यो भोजन विषालु छ। अनि भगवानले जुन महत्त्वपूर्ण भोजन भनेर जुन च्याउको चाहिँ परिकार बनाएको छ, हेर चन्द्र कुमार, जो तिमीले मेरो लागि धेरै मेहनत कठिन गरेर चाहिँ जुन परिकार बनाएका छौ त्यो मलाई मात्रै देऊ, अरूलाई नदेऊ भन्नुभयो। अब त्यो थालेको छ भनेर भगवानले अपमान, भगवानले यो भनिदिनु भयो भने त उसले त्यो कति मेहनत गरेर भगवानप्रति एकदमै अब आस्था राखेको चिज हो त्यो। हेर्नुहोस् है, त्यहाँ उसको एउटा जुन एउटा प्रेम भावना, उसको एउटा भगवानप्रतिको विश्वास, श्रद्धा यस्तो गरेर चढाएको चिजलाई भगवानले आफ्नो प्राण समेत बाजी लगाइदिनु भयो त्यहाँ। बुझ्नुभयो नि के? यदि उहाँ चाहनुभएको हो भने उहाँले भन्नुहुन्थ्यो तेरो यो भोजनमा फुड पोइजन छ भनेर। यदि त्यहाँ भगवान भएको ठाउँमा अन्य ऋषिहरू भयो हो भने उनीहरूले सायद त्यहाँ श्राप पनि दिने बेर छैन। बुझ्नुभयो नि के? भगवानले उसको त्यो खालको सद्भाव, चन्द कमार व्यक्तिको सद्भाव होइन गर्नुभयो र त्यो भोजन हेर्नुहोस् त, जहाँ त्यहाँ खतरा पोइजन विष भएको थियो त्यहाँ। त्यो भोजन खाएपछि भगवानको पेटमा दर्द भयो, पेट दुख्न थाल्यो। अब एउटा समस्या के थियो, भगवानले के विचार गर्नुभयो, यदि यो कुरामा मैले अलिकति चन्द्रकुमारलाई अलिकति राम्रोसँग बुझाउन सकिनँ भनेदेखि मेरो देहान्त हुँदाखेरि फलानाले भोजन खायो र भगवानको देहान्त भयो भनेर सारा दोष उसमाथि खनाइदिन्छ मान्छेहरूले, उसलाई मार्नु पनि बेर छैन अरू मान्छेहरूले। त्यस्तो परिस्थिति नआओस् भनेर चन्द्रकुमारलाई बोलाएर हेर, उसले थाहा पायो भोजन खाएर भगवान बुद्धलाई पीडा भएको थाहा पायो। पछि त्यहाँ डाक्टर वैद्यहरू हेर्दाखेरि भोजनमा पोइजन थियो भने थाहा पायो। अनि चन्द्रकुमारले एकदमै यस्तो भोजन कसरी मैले खुवाउनु पर्ने भनेर एकदमै उसलाई पीडा भयो। अनि भगवानले बोलाउनु भयो, चन्द्रकुमार आऊ, कुरा सुन, जीवनमा महत्त्वपूर्ण भोजन दुईपल्ट भएको, यो दुईटा भोजनलाई म अति सम्मान दिन्छु र त्यो भोजन दिने व्यक्तिहरू धन्यवादका पात्र छन्। कुन कुन दुईटा भन्दाखेरि, पहिलो भोजन फेरि आयो। अनि पहिलो भोजन चाहिँ जुन सुजाता भन्ने एकजना नारी हुनुहुन्थ्यो, उहाँले खिर दिनुभयो। त्यो खिर मैले खाएर म सम्मासम बुद्ध भगवान बन्न सफल भएँ। त्यो भोजन अति महत्त्वपूर्ण थियो। दोस्रो भोजन जुन आज तिमीले मलाई दिएका छौ, यो भोजन खाएर मोबाइलले अलिकति धोका दिइरहेको छ। अनि दोस्रो भोजन यो हो जुन तिमीले आज मलाई खुवायौ, यो भोजन खाएर म परिनिर्वाणमा जाँदैछु भनेर भगवानले आश्वासन दिनुभयो। त्यसकारण चन्द्रकुमार तिमी खुसी हौ, तिमीले चिन्ता दिनुपर्ने कुनै पनि कुरा छैन। यसमा म एकदमै तिमीले चढाएको भोजनप्रति म सम्मान गर्छु भनेर भगवानले यसरी भन्नुभएको छ नि त। त्यसकारण यस प्रकार अनि यो सम्यक मार्गमा लाग्ने व्यक्तिहरूमा रिसहरू हुँदैन। रिसले हर
हमेसा यसको जरैदेखि उखेलेर फ्याँक्ने कोसिसमा लागिरहेका हुन्छन् साधक साधिकाले पनि। अब सम्भार मार्ग पनि श्रावक ज्ञानको पनि सम्भार मार्ग हुन्छ अनि बोधिसत्व ज्ञानमा पनि सम्भार मार्ग हुन्छ। श्रावक ज्ञानको सम्भार मार्ग भन्दा पनि बोधिसत्व ज्ञानको सम्भार मार्ग श्रेष्ठ हुन्छ, त्यो उच्च तहको हुन्छ, किनकि त्यहाँ धेरै काम गर्नुपर्ने हुन्छ, त्यहाँ धेरै सद्गुणहरू प्राप्त गर्नुपर्ने भएकोले बोधिसत्वको सम्भार मार्ग चाहिँ अलि माथिल्लो हुन्छ। र सम्भार मार्गमा छुइगुनकी तिङ्गेजिन रे यो एउटा समाधि ध्यानको नाम हो। छुइगुनकी तिङ्गेजिन अथवा धम्म निरन्तरता, धम्म गुण भनेपछि धम्म सन्तान समाधि रे, धम्म सन्तान समाधि भन्ने त्यो लाभ हुन्छ। यो चाहिँ सम्भार मार्गमै लाभ गरिसकेको हुनुपर्छ। छुइगुनकी तिङ्गेजिन धम्म सन्तान समाधि, यो धम्म सन्तान समाधि लाभ गरिसकेपछि अनि त्यो व्यक्ति चाहिँ ऊ चाहिँ सम्मासम भगवान बुद्धहरू कहीँ गएर सिद्धि सद्धम्म देशना सुन्न सक्छ। ऊ आज चाहिँ पश्चिमपट्टि गयो, कहाँ गयो त? सुखावतीमा गयो, त्यहाँ अमिताभ भगवानबाट सद्धम्म देशना सुन्यो। अब फेरि ऊ भोलि कहाँ जान्छ? ऊ चाहिँ पूर्वपट्टि जान्छ, पूर्वपट्टि जाने अविरति भूमि, त्यहाँ चाहिँ अक्षेप्य बुद्धबाट उसले चाहिँ सद्धम्म सुन्छ। त्यसपछि दक्षिणपट्टि गएर चाहिँ रत्नसम्मबाट सद्धम्म सुन्छ, उत्तरपट्टि गएर अमोघ सिद्धि भगवानबाट सद्धम्म सुन्छ, आदि आदि यस्तो खालको सद्धम्म डाइरेक्ट बुद्धबाट सिद्धि भगवानबाट चाहिँ भगवानको मुखार बिन्दबाट सुन्न सक्ने क्षमता राख्छ। त्यो ध्यान प्राप्त भएपछि यो ध्यान चाहिँ श्रावकमा हुँदैन, यो चाहिँ सम्भार मार्गमा रहेका बोधिसत्वहरूले प्राप्त गरेका हुन्छन्, जसको नाम हो सद्धम्म सनातन समाधि रे। तसर्थ त्यो प्राप्त गर्नलाई केही समय पनि लाग्छ, होइन? यस्तो किसिमले अब मैत्रीय बोधिसत्वले भनेअनुसार एउटा व्यक्ति बुद्ध बन्नको लागि, सम्मासम बुद्ध बन्नको लागि अब कमसेकम पनि अब असङ्ख्य 3 कल्प लाग्छ भनेको छ। असङ्ख्य 3 कल्पमध्ये यो सम्भार मार्गलाई पार गर्नुको लागि नै एक असङ्ख्य कल्प लाग्छ अरे। त्यो एक असङ्ख्य कल्पसम्म साधना अभ्यास गरेर यस्ता सद्गुणहरू चाहिँ हामीलाई प्राप्त हुन्छ। बुझ्नुभयो नि? कि अब तपाईँलाई आज मलाई लामो समय होइन, यो एक किसिमले लामो समय, तर हामी संसारमा अनादिकालदेखि भौँतारिरहेको, अझै पनि कति भौँतारिनु पनि यो यस्तो किसिमले हेर्ने हो भने त छोटो समय हो फेरि। त्यसैले लामो समय हो भनेर आत्तिनु पनि जरुरी छ। तसर्थ अब यहाँ एउटा बुझ्नुपर्ने कुरा, श्रावक ज्ञानको पद्धति जुन छ, सिद्धान्त जुन छ, त्यसबाट भन्दाखेरि सिद्धार्थ कुमार बोध गयाको बस्नुभयो नि, भोलि बुद्ध हुनेवाला छ उहाँ, वैशाख पूर्णिमाको अघिल्लो दिन बेलुका। त्यो वज्र आसनमा बस्दाखेरि पनि उहाँ सम्भार थियो रे। बुझ्नुभयो नि? के त्यो वज्र आसनमा बस्दाखेरि पनि सम्भार मार्गमै हुनुहुन्थ्यो भनेको तात्पर्य उहाँ आर्य हुनुहुन्थेन, उहाँ पृथक जन नै हुनुहुन्थ्यो, तर बोधिसत्व हुनुहुन्थ्यो भनिन्छ। र त्यो रातभरिको साधनाबाट प्रयोग मार्ग, दर्शन मार्ग, भावना मार्गलाई पार गरेर भोलिपल्ट बिहान अशैक्ष्य मार्ग रे प्राप्त गरेर अनि सम्मासन बुद्ध हुनुभयो भनिन्छ। महायानबाट के भनिन्छ भन्दाखेरि यति लामो समयसम्म 10 पारमी पुरा गरेर आएको व्यक्ति अझै पनि सम्भार मार्गमै कायम रहेको चाहिँ सुहाउँदैन रे। यो भनाइ उचित छैन। त्यसकारण बोधिसत्वको 10औं भूमि छ, बोधिसत्वको 10औं भूमि, जुन यो बोधिसत्वको 10औं भूमिको बारेमा श्रावक ज्ञानको पिटकहरूमा त्यति स्पष्ट छैन। बोधिसत्वको 10औं भूमि चाहिँ नि 10 भूमि सूत्र भन्ने जुन महायानको बोधिसत्वको त्रिपिटक छ, सूत्र पिटक हो, त्यसमा उल्लेख गरिएको छ। तसर्थ 10औं भूमि, पहिलो भूमिदेखि लिएर 10औं भूमिसम्म पार हुन आँटेको अवस्थामा चाहिँ उहाँ अनि बुद्ध हुनलाई तम तयार भएर बस्नु भएको हो, न कि पृथक जन भएर भन्ने चाहिँ महायानले चाहिँ यसरी भन्ने गरेका छन्। बुझ्नुभयो नि? के तसर्थ
अनि अब यसपछि चाहिँ अब हामीले यहाँसम्म चाहिँ सम्भार मार्गको लगभग आज हामीले अध्ययन अध्यापन गऱ्यौँ। अब हामी प्रयोग मार्गमा जान्छौँ है त। सम्भार मार्गबाट अब हामी प्रयोग मार्ग अरे 5 मार्गमध्ये दोस्रो मार्ग प्रयोग मार्गमा चाहिँ बढी ध्यान गरिन्छ। अब हामी प्रयोग मार्गको बारेमा कुरा गर्छौँ रे। सबभन्दा पहिला प्रयोग मार्गको पहिचान लक्षण के हो त? प्रयोग मार्ग भने यो हो भनेर औँला उठाएर किटानका साथ भन्न सक्ने त्यस्तो के हो त रे? केलाई चाहिँ प्रयोग मार्ग भनिन्छ भन्दाखेरि यहाँ के बताएको छ भन्दाखेरि विमुक्ति हैन, विमुक्तिलाई हैन, विमुक्तिलाई सम्भार मार्गले, विमुक्ति भनेको निर्वाण भनौँ कि पारमार्थिक भनौँ कि विमुक्तिलाई सम्भार मार्गले जुन साधना गर्यो नि, विमुक्ति प्राप्तिको लागि सम्भार मार्गले जुन साधना गर्यो त्यसैलाई अनि त्यसैलाई निर्विकल्प ज्ञान, विमुक्तिमा पुग्नको लागि, फेरि एकपल्ट है त, विमुक्तिमा पुग्नको लागि सम्भार मार्गले जुन साधना गर्यो त्यसैलाई निरन्तरता दिएर अनि निर्विकल्प ज्ञानलाई भावनात्मक रूपमा भावना गर्ने। भावना त भने त तपाईँले बुझ्नुभयो नि, र काल्पनिक रूपमा साक्षात्कार भइरहेछ। अहिले हामीसँग निर्विकल्प ज्ञान प्रत्यक्ष त भएको छैन। प्रत्यक्ष नहुन्जेलसम्म यस्तै होला भनेर एउटा भावना गरेर गर्नुपर्ने छ। त्यसका निर्विकल्प ज्ञानलाई जुन अहिले सम्भार मार्गले त्यो साधना गर्दै आयो त्यसैलाई निरन्तरता दिँदै प्रयोग मार्गमा पनि त्यसै गरेर भावनात्मक रूपमा भावना गरिन्छ। भावना भनेको अभ्यास साधना गरिन्छ हैन। अब यसको चाहिँ जसरी सम्भार मार्गको चाहिँ 3टा थियो, 3टा खुड्किला थियो, तर प्रयोग मार्गको चाहिँ 4वटा खुड्किला हुन्छ। बुझ्नुभयो के? प्रयोग मार्गको 4वटा खुड्किला। अब एउटा कुरा म यहाँ भन्छु है, सम्भार मार्ग पास भयो कि भएन, कसरी म अहिले प्रयोग मार्गमा छु भनेर थाहा पाउने त? बुझ्नुभयो नि? सम्भार हिजोसम्म म सम्भार मार्गमा थिएँ, आज म प्रयोग मार्गमा पुगेको हो भने कसरी जानकारी दिने भन्दाखेरि अष्टलौकिक धर्म, हामीलाई संसारमा बाँधेर राख्ने 8वटा सांसारिक बन्धन भएको धर्म छ हैन। त्यो अष्टलौकिक धर्मलाई पुरै कहिले पनि नफर्किने गरेर त्याग्न सफल भएको छ भने तपाईँ प्रयोग मार्गमा अब आउन सक्छ। तर त्यसलाई पुरै त्याग्न सकेको छैन, त्यागी तापनि बेला बेलामा त्यसले आइरहने खालको भइरहेछ भने तपाईँ अझै पनि सम्भार मार्गमै हुनुहुन्छ। तसर्थ प्रयोग मार्गमा पुग्नुको लागि चाहिँ अष्टलौकिक धर्मलाई नफर्किने गरेर फ्याँकेको हुनुपर्छ, त्यागेको हुनुपर्छ, मनबाट सदाको लागि हटाउन सफल भएको हुनुपर्छ। अनि त्यो व्यक्ति सम्भार मार्ग पास भएको मानिन्छ अनि प्रयोग मार्गमा प्रवेश गर्छ। तसर्थ अनि हैन, प्रयोग मार्ग भनेको चाहिँ सम्भार मार्गले सिद्ध गरिसकेको, सम्भार मार्गले साधना गरेर सिद्ध भइसकेपछि अनि निर्विकल्प ज्ञान भनेको अनात्मा ज्ञान, निर्विकल्प ज्ञान भनेको अनात्मा ज्ञान, अनात्मा ज्ञानलाई भावनात्मक रूपमा भावना गर्दछ। कहाँ? प्रयोग मार्गमा भावनात्मक रूपमा भावना गर्दछ, न कि प्रत्यक्ष रूपमा जस एउटा परिकल्पनाको हिसाबले भावना गर्छ हैन। यसरी भावना गर्दाखेरि अब प्रयोग पनि कति छन् त भन्दाखेरि अब यसको भेदहरू फरक यति छन् भनेर भन्नु पऱ्यो नि। अब यसको फरक भेदहरू पनि अनि
तीन किसिमले यसको भेद हुन्छन् हैन। यसको भेदको चाहिँ स्रोत भनेको चाहिँ सम्भार मार्ग र प्रयोग मार्गको भेद, अनि निम्न कोटिको मध्यम कोटिको भेद, अनि बोध गर्ने शैलीबाट भेद। यसको भेद, यसलाई चाहिँ फरक फरक छुट्याउने शैलीहरू छ नि यहाँ। त्यसमध्ये अनि सम्भार मार्ग र प्रयोग मार्गको भेद लाई अब यहाँ के बुझ्नु पर्यो त भन्दाखेरि सम्भार मार्ग र प्रयोग मार्गलाई कसरी छुट्याउने भन्ने कुरा हो नि। त्यो भेद छुट्नु पर्यो नि त। कहाँबाट कहाँसम्मलाई सम्भार मार्ग भनिन्छ, कहाँबाट त्यस उपरान्त कुरालाई चाहिँ प्रयोग मार्ग भनिन्छ, यो भेद चाहिँ छुट्नु पर्यो। त्यसकारण जुन कुरो सम्भार मार्ग पनि हो, सम्भार मार्ग पनि कायम रहेको, प्रयोग मार्ग पनि भएको पनि एउटा छ। एउटा चाहिँ सम्भार मार्ग के हो, एउटा चाहिँ सम्भार मार्ग चाहिँ भएको तर प्रयोग मार्ग पनि भएको एउटा छ। एउटा चाहिँ सम्भार मार्ग नभएको तर त्यो मार्ग चाहिँ भएको पनि, यस्तो भेदहरू पनि छन्। त्यसकारण सम्भार मार्गमा हामीले पालन गरेको शीलहरू, समाधि, मैत्री, करुणा ज्ञानहरू भयो, यी सारा सद्गुणहरू चाहिँ प्रयोग मार्गमा पनि जान्छ। एक क्लास पास भएर 2 क्लासमा पुग्दाखेरि भलै 2 क्लासलाई 1 क्लास त भनिँदैन। जब त्यो व्यक्ति 1 क्लास पास भइसकेपछि जब 2 क्लासमा पुग्छ, उसले 1 क्लासको विद्यार्थी भनेर त भनिँदैन। तर उसमा क्लासमा जति उसले पढ्यो त्यो ज्ञान गुण त 2 क्लासमा पुग्छ नि त। बुझ्नु भयो नि के? 1 क्लासमा पढेर जानेका ज्ञान गुणहरू त त्यसले 1 क्लासमै फ्याँकेर 2 क्लासमा जाने कुरा त भएन। त्यो त 2 क्लासमा पनि जान्छ, त माथिसम्म जान्छ त्यो त। त्यस्तै सम्भार मार्गमा प्राप्त भएको यी सद्गुणहरू अनि प्रयोग मार्गमा पनि जान्छन् हैन। त्यसैले एक किसिमले भन्ने हो भने प्रयोग मार्ग, सम्भार मार्ग साथमा लिएर गएको प्रयोग मार्ग हो भनेर भन्नु पनि सकिन्छ। अब सम्भार मार्ग चाहिँ होइन, प्रयोग मार्ग मात्र हो भन्ने हिसाबले भन्ने हो भने चाहिँ प्रयोग मार्ग चाहिँ सम्भार मार्गको अभ्यासबाट पास भएपछि मात्रै प्रयोग मार्गमा पुगिन्छ। यसरी पुग्दाखेरि त्यो प्रयोग मार्ग नै हुन्छ, न कि सम्भार मार्ग। क्लास पास भएर 2 क्लासमा पुगिसकेपछि त्यो चाहिँ दोस्रो क्लासको 2 क्लासमा बस्ने विद्यार्थी नै हुन्छ, न कि 1 क्लासको विद्यार्थी भन्ने कुरा हो है। अब त्यसपछि छोकमै 0만 덴버실함 다음에 또 벌어는 숨도 अब सम्भार मार्गले गर्न नसक्ने काम प्रयोग मार्गले गर्छ नि त। प्रयोग गरे, प्र भनेको अनात्मा ज्ञान, अनात्मा अथवा मा लगेर योग गर। योग भनेको जोडिदिनु, यो अंकुशले त्यो अंकुशमालाई जोडिदिनु। सम्भार मार्गले चाहिँ प्रयोग मार्गमा लगाएर जोडिदिन्छ। अनि के भन्छ, प्रयोग मार्गले चाहिँ दर्शन मार्गमा लगाएर जोडिन्छ। दर्शन मार्ग भनेको अनात्मा ज्ञान, अनात्मा ज्ञान, पारमार्थिक ज्ञान चाहिँ के भयो, दर्शन मार्ग।
त्यसलाई सिधै जोड्न सक्ने भएकोले त्यो जोड्नेलाई चाहिँ जेरुवा भनिन्छ। जेरुवा, जोडिदिने, गाँसिदिनेलाई जेरुवा। प्रयोग, परमार्थमा लगेर योग गर्ने भएकोले प्रयोग मार्ग रे। परमार्थ भनेको दर्शन मार्ग, दर्शन मार्गमा पुर्याइदिने भएकोले सम्मार मार्गपछि के आयो त? प्रयोग मार्ग आयो। हो, त्यो कुराहरू आयो हैन। अब यसमा पनि अब निम्न कोटिको प्रयोग मार्ग, मध्यम स्तरको प्रयोग मार्ग, उच्च कोटिको प्रयोग मार्ग भनेर पनि भनिन्छ। निम्न कोटिको प्रयोग मार्गले चाहिँ दर्शन मार्गमा पुर्याउँछ पुर्याउँदैन भनेर त्यति किटाङका साथ भन्न अलिक गाह्रो हुन्छ, किनभने त्यहाँ चाहिँ अभ्यासको निकै जरुरी परिरहेको छ। त्यो अभ्यासमा चिप्लियो भने फेरि दर्शन मार्गमा पुग्न ढिलाइ हुन्छ। त्यो भयो। अब मध्यम स्तरको चाहिँ प्रयोग मार्गले निश्चित रूपमै दर्शन मार्गमा पुर्याएर छोड्छ भने उच्च कोटिको प्रयोग मार्गले चाहिँ त्यसले दर्शन मार्गमा सिधै लिएर त्यसले चाहिँ जोडिदिन्छ अरे। यस्तो किसिमले प्रयोग मार्ग पनि 3 किसिमको भनेर हामीले भन्न सकिन्छ हैन। भन्नुको तात्पर्य जब तपाईँ प्रयोग मार्गमा पुगिसक्नु भएको छ भने, जब तपाईँ प्रयोग मार्गको पहिलो खुड्किलोमा उभिनु भएको छ भने तपाईँको लागि दर्शन मार्ग कहिले पैदा हुन्छ त? त्यो कुनै निश्चित गर्न सकिँदैन। जब त्यो पहिलो खुड्किलोबाट दोस्रो खुड्किलोमा तपाईँ पुगिसक्नु भएको छ भने अब दर्शन मार्ग कहिले तपाईँको मनमा प्रकट हुन्छ त्यो तपाईँले जान्नुहुन्छ। जब तपाईँ तेस्रो खुड्किलोमा पुगिसकेपछि प्रयोग मार्ग त सिधै त्यो प्रयोग मार्गले, तेस्रो खुड्किलोको प्रयोग मार्गले दर्शन मार्गलाई चाहिँ तुरुन्तै पैदा गरिहाल्छ। यस्तो किसिमले प्रयोग मार्ग पनि पहिलो खुड्किलो, दोस्रो खुड्किलो, तेस्रो खुड्किलो यसरी हेर्नुपर्ने हुन्छ। अब यसरी भन्दाखेरि अनि अब तोक्छुल के गर्ने? तोक्छुल भनेको फेरि बोध गर्ने हैन, अनात्मा ज्ञानको बोध गर्ने, अनात्मा ज्ञानलाई जान्ने, थाहा पाउने शैलीबाट हिसाब गर्दाखेरि प्रयोग मार्ग 4 किसिमका हुन्छन् रे। ढ्वे, चेमो, सेपा, छ्वेछोक। अब यो भाषाहरू पनि अलिकति त्यस्तो छ फेरि। ढ्वे भनेको चाहिँ उष्मा, उष्मा भनेको चाहिँ तातोपन रे। तपाईँले 2टा लट्ठीलाई बेसरी रगट्यो भने त्यहाँबाट आगो निस्किनु भन्दा पहिला त्यो तातिएर आउँछ नि त। 2टा काठलाई रगटेर आगो बाल्छ नि, त्यस्तो छ नि त। त्यो आगो बाल्दाखेरि पहिला त्यो काठलाई रगड्नुपर्छ, त्यति रगड्यो त्यसमा तातिन्छ। हो, त्यो तातिएको जस्तै गरेर प्रयोग मार्गले यसरी चाहिँ साधनामा अगाडि बढिरहेको हुन्छ कि दर्शन मार्ग प्राप्त गर्नलाई त्यो अवस्था हुन्छ। त्यसलाई चाहिँ ढ्वे रे, उष्मा रे। त्यसपछि गएर चेमो भनिन्छ फेरि मूर्त। मूर्त भनेको चाहिँ अब चाहिँ पक्का आगो बल्छ, आगो बल्ने अवस्थामा पुग्यो। त्यो काठ धेरै रगडेर अब आगो बल्ने अवस्थामा पुग्यो भने जस्तै अब चाहिँ प्रयोग मार्गबाट दर्शन मार्ग पैदा हुने पक्का भयो भने चाहिँ मूर्त रूप दियो, मूर्त रूप दियो। दोस्रो, तेस्रो चाहिँ सेपा, शान्ति रे। शान्ति भनेको अहिले हामीले म छ भनिरहेको छौँ नि। अब म छैन भन्दाखेरि हामी आत्तिन्छौँ, तर्सिन्छौँ, डर लाग्छ नि म छैन भन्दाखेरि। तर यो प्रयोग मार्गमा पुगेपछि म छैन भन्ने कुरामा ऊ निडरताका साथ त्यसलाई सहस्र स्वीकार्छ। आत्मा, परमात्मा भन्ने चिजहरू चाहिँ जुन हामीले एउटा परिकल्पना गर्छौँ त्यस्तो हिसाबले चाहिँ छैन भन्ने कुरालाई उसले सहस्र स्वीकार्छ, अनात्मा कुरालाई सहस्र स्वीकार्छ। त्यो खालको ज्ञानलाई उसले सहन सक्ने क्षमता पैदा गर्न सक्छ। त्यसैले सेपा अथवा शान्ति। अब चौथो चाहिँ लोकाग्र धर्म रे। लोकाग्र धर्म प्रयोग मार्गको चौथो अंश चाहिँ लोकाग्र धर्म। लोकमा सबभन्दा यो लौकिक धर्महरूमध्ये, लौकिक अभ्यास साधनाहरूमध्ये सबभन्दा श्रेष्ठ साधना चाहिँ प्रयोग मार्गको माथिल्लो अंशलाई के भनिन्छ त? लोकाग्र धर्म भनिन्छ। हो, त्यो लोकाग्र धर्म चाहिँ एक क्षणको मात्रै हुन्छ।
त्यो एक क्षणको साधनासँग दर्शन मार्ग त्यहाँ पैदा भइहाल्छ। दर्शन मार्ग अरे दर्शन भने देख्नु, दर्शन पाउनु के को? सच्चाइको, परमार्थको, अनात्माको लङ्गिलाई माउने मार्गलाई चाहिँ दर्शन मार्गमा पुर्याउँछ। यस्तो किसिमले आज हामी यो प्रयोग मार्गलाई थोरै चस्स छोएको मात्रै हो है। भोलि हामी प्रयोग मार्ग बारेमा अलिक विस्तृत रूपमा जानु जरुरी छ, किनभने प्रयोग मार्ग चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। लोकबाट लोकोत्तरमा जाने, कसरी लोकोत्तरमा पुगिन्छ, जिक्तेन्ने देपा लोकबाट लोकोत्तरमा पुगिन्छ। यो काम चाहिँ प्रयोग, यो सिमाना, यो अभ्यास साधन चाहिँ प्रयोग मार्गबाट छुटिरहेको छ। प्रयोग मार्गले त्यो भूमिका खेलिरहेको हुन्छ। त्यसकारण प्रयोग मार्ग बुझ्न नितान्त जरुरी छ। यसको बारेमा विस्तृत रूपमा चाहिँ हाम्रो प्रवचन भोलि जारी रहन्छ र आजको समय लगभग सकिएको छ। यति भन्दै अनि एउटा दुःखद घटना सुन्न आएको छु। म जन्मेको जिल्ला चाहिँ सिन्धुपाल्चोक हो। सिन्धुपाल्चोकको एउटा उता कोदारी जाने बाटोमा त्यहाँ 12 बिसे पनि बजार छ। 12 बिसे बजारबाट अलि माथि जम्बु, त्यहाँ चाहिँ हिजो रातभरि घना वर्षाले चाहिँ भोटेकुसी नदी एउटा उर्लेर आएर माथिको पहिरो गएर चाहिँ 15वटा घरहरू चाहिँ नष्ट भएका छन्। लगभग अहिलेसम्म थाहा पाए अनुसार 17जना व्यक्तिको चाहिँ जनको क्षति भइसकेको छ। अब कतिपय चाहिँ त्यहाँ अब कतिको त लास पनि भेटिएको छ भनेको छ, कति चाहिँ त्यहाँ बेपत्ता भइरहेका छन्। यस्तो अवस्थामा परेकोले अब त्यहाँ अब के भन्ने, अब यस्तो परिस्थितिमा अब हामीले त्यहाँ कसरी सहयोग दिन सकिन्छ है। अब अहिले हामीले चाहिँ जति पनि अहिले हामीले कमायौँ, यो ज्ञान, भगवानको ज्ञान अध्यापन गरेर हामीले जति पुण्य कमाएका छौँ, आजको पुण्य चाहिँ त्यहाँ त्यसरी अकालमा मृत्यु हुनेहरू, उनीहरूको शीघ्र भगवान अमिताभ बुद्धको क्षेत्रमा चाहिँ जन्म होस् र जो त्यहाँ घाइते भएका छन्, जसलाई त्यहाँ समस्या छ, उनीहरूको चाहिँ शीघ्र एउटा चाहिँ समस्याको चाहिँ समाधान होस् भन्ने कुरालाई अनि भगवान बुद्धले शीघ्र त्यो शक्ति प्रदान गरून् भनेर हामी पुण्यलाई परिणाम गर्छौँ। सोनम दिए थम्जे शिव थुम्ने बे डाना फम्जे के गर्न चाहिँ बलो ठुबा सिपे छोले